त्यही सिलेबस हेरिरहेको थिएँ, टाइम सेड्युल हाम्रो के हो भनेपछि आज 3 ABC 3 टपिक भनेपछि हामी इन्ट्रोडक्सन पार्ट्स हेर्छौँ फेरि। जस्तो कि पहिले त्यो हिजो के भन्छ त्यो इन्ट्रोडक्टरी क्लासमा पनि हामीले त्यही भनेको थियौँ, इन्ट्रोडक्सन गरेका थियौँ। तर नयाँ साथीहरू हुन्छ अहिले, त्यसो भए उ नभएर मैले चाहिँ अब फेरि इन्ट्रोडक्सनबाटै नै सुरु गर्नुपर्ने होला जस्तो मलाई लाग्यो। चाहिँ अटो क्याडको अन्डरस्ट्यान्डिङ, जस्तो कि अब मैले अब यो इस्टिमेट गर्न पर्यो भने इस्टिमेट गर्दाखेरि अब अटोक्याडको के नलेज हुनु पर्यो, अटोक्याडमा के कुरा हेर्ने, अटोक्याडको कुन कुन पार्ट हेर्न पर्छ कि सबै पार्ट्स हेर्न पर्छ, त्योहरूको पनि फोकस गरौँला। अनि रिक्वायरमेन्ट्स, इस्टिमेट गर्दाखेरि के रिक्वायरमेन्ट्स हुन्छ भनेर यो 3टा टपिकमा चाहिँ हामी आज कुरा गरौँला, आज सिकौँला होइन। आजको क्लास त्यही यो 3टा टपिकमा के थियो भनेपछि अर्को मसँग आज त्यो इन्ट्रोडक्सन क्लासमा के कमेन्ट्स आएको थियो भनेपछि हामीलाई अलि फास्ट हुँदो रहेछ मेरो। त्यही भएर मैले चाहिँ के गरेँ सोचेँ भने चाहिँ स्लो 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 तपाईँहरूलाई सबैलाई कोर्स कन्टेन्ट पनि सबै होस् होइन, अनि कोर्स कन्टेन्ट सबै समेटेर अनि तपाईँहरूले सिक्ने कुरो पनि सिकिहालौँ भन्ने कुरो चाहिँ हामी, त्यही भएर म चाहिँ त्यही वेमा चाहिँ जान्छु होइन। अरू इन्ट्रोडक्सन हो भनेपछि अब फेरि यहीबाट सुरु गर्नुपर्ने भने अनि अर्को कुरो फेरि त्यो अहिले छ त्यो पार्ट्समा जाउँला हामी। आज बिहानको हाम्रो क्लास भएको थियो, त्योमा पनि अब हामीहरूको के क्वेसनहरू राइज भएको थियो त्यो कुरो पनि डिस्कस गरौँला। किनभने हुनसक्छ नि उहाँको क्वेरीहरू थियो, त्यो क्वेरी तपाईँहरूले पनि सुन्नुभयो भने तपाईँहरूले पनि त्यो कतिलाई थाहा होला होइन, बट फेरि कतिलाई होला कि यो पनि कुरा हुन्छ भन्ने कुरो म बिहान मर्निङको कुराहरू पनि यहाँ सेयर गर्छु अलिअलि। सो बाइ द वे हामी फेरि अब टपिकमै सिलेबसमै जाऊँ, जुन कि अब फेरि अब कतिजनालाई फेरि यो भनिरहनु होला टाइम वेस्ट भयो भने, तर सरी है, अब नयाँ साथीहरू हुनुभएको छ, मैले चाहिँ सिलेबस कभर गर्नै पर्छ भनेर हो, नत्र त म सिधा एउटा बिल्डिङ लिएर एस्टिमेट गर्न मिल्थ्यो होइन। तर सरी, तर यो फ्लो नै यही नै हो, हामी सिलेबस पनि कभर गर्नुपर्छ र तपाईँ हुन्छ कतिजनालाई के हुन्छ भने छिटो सिक्ने हुन्छ कि कतिजना अलिक स्लो सिक्ने हुनुहुन्छ होला, त्यही भएर त्यो हामी चाहिँ अब सबैलाई समेट्न पर्छ। त्यही भएर सो म चाहिँ सिलेबसलाई नै कभर गरेर बिस्तारै नै जान्छु है। ओके, सो हाम्रो चाहिँ अब इन्ट्रोडक्सनको लागि चाहिँ मैले फेरि अब त्यो इन्ट्रोडक्सन फर्स्ट डेकै सुरुबाटै सुरु गरेँ मैले स्लाइड सो फेरि यहीबाट गरेँ कि एस्टिमेसन, कस्टिङ र भ्यालुएसन हाम्रो लास्टको 3 डेज छँदैछ अहिले चाहिँ। त्यही भएर अहिले चाहिँ फोकसमा चाहिँ म के गर्छु भनेपछि एस्टिमेसन र कस्टिङलाई चाहिँ अहिलेको टपिक मैले माने होइन। त्यो अब फेरि जस्तो कि मैले पहिले पनि भनेको थिएँ कि फर्स्ट कि एस्टिमेसन भनेको के हो, हामीले एस्टिमेसन गर्दाखेरि के एक्ज्याक्ट आउने हो कि एक्ज्याक्ट जति सपोज मैले यदि 100 रुपिज अथवा 100 क्वान्टिटी निकाल्यो भनेपछि चाहिँ 100 क्वान्टिटी नै 100 युनिट नै भनौँ अथवा 100 रुपिजै भनौँ, त्यही चाहिँ एक्ज्याक्ट हुने हो, त्यही नै लाग्ने हो कि होइन भन्ने कुरो। तर त्यस्तो चाहिँ हुँदैन, त्यो मैले फर्स्ट क्लासमै भनेको थिएँ। हाम्रो चाहिँ यो एस्टिमेट भनेपछि एप्रोक्सिमेट, नट एक्ज्याक्ट बट नियर टु एक्ज्याक्ट, एप्रोक्सिमेट भन्छौँ हामीसँग विन्डो दिया हुन्छ कि कतिसम्म पर्मिसिबल हुन्छ कि हामीले कतिसम्म काम गर्दाखेरि कतिसम्म हामीले पर्मिसिबल विन्डो पाउँछौँ, क्वान्टिटी होस् अथवा कस्ट होस्, त्यो विन्डो पाउँछौँ हामीले कि काम गर्दाखेरि। त्यो एज युजुअल फर्स्ट क्लासमा मैले भनेको थिएँ, तर फेरि रिकल गर्दैछु म त्यो कुरो कि हामीले विन्डो पाउँछौँ 25। यदि कस्ट हो भनेपछि 25% को विन्डो पाउँछौँ, जुन कि तल र माथि दुइटै। यदि 100 रुपियाँ हो भनेपछि 125 रुपियाँ पनि, एन्ड नेभरलेस 70 रुपिज 75 रुपिज पनि, अन्टिल एन्ड अनलेस कसै सपोज तपाईँले कुनै सरकारी निकाय अथवा सरकारी निकाय, म अहिले जति पनि कुरा गर्छु सबै सरकारी निकाय, किनभने यो रुल्सहरू प्राय नन गभर्मेन्टमा लागू हुँदैन कि यति रुल्स यो रुल्स एन्ड रेगुलेसन्स योहरू चाहिँ हाम्रो गभर्मेन्टमै लागू हुन्छ। त्यही भएर मैले अहिले फोकस त्यहीमा नै गर्छु, गभर्मेन्ट रुल्समै फलो गर्छु कि के भन्छन् गभर्मेन्टको रुल्सले भनेपछि। इस्टिमेटमा के भन्छ भनेपछि तपाईँको कस्ट जुन छ, कस्ट चाहिँ 25% तल माथि हुनसक्छ। कुन केसमा, जुन केसमा यदि कसैले तपाईँको सरकारी निकायबाट यदि तपाईँको रेटलाई एप्रुभ गरेको छैन अथवा रेटलाई चेक गरेर एप्रुभ गरेको छैन भनेपछि तपाईँको रेट चाहिँ 25% तल माथि हुनसक्छ। त्यो चाहिँ प्लस माइनस 25 तपाईँको अमाउन्टमा, कस्टमा चाहिँ। यदि सेकेन्ड केस छ कि नै, यदि कसै सरकारी निकायले तपाईँको रेट सबै रेट चेक गरेर तपाईँको कस्टलाई एप्रुभ अथवा तपाईँको रिपोर्ट प्रोजेक्टलाई एप्रुभ गराएको छ भनेपछि कस्टलाई हेरेर रेटलाई हेरेर भनेपछि तपाईँको विन्डो पाउनुहुन्छ 10% कि 100 रुपियाँ हो भने 110 रुपियाँदेखि 90 रुपियाँसम्मको विन्डो पाउनुहुन्छ। त्यो चाहिँ हाम्रो कस्टको हो। र क्वान्टिटीमा पनि पाउँछ। क्वान्टिटीको के हो भनेपछि क्वान्टिटीमा अब कन्ट्राडिक्सन छ, तर त्यो चाहिँ मलाई लाग्छ हो पनि, किनभने क्वान्टिटीमा चाहिँ बढीमा चाहिँ 25% हो, तर कममा चाहिँ 10% मात्रै दिया हुन्छ।
कि धेरै कम हुनु भएन है, बढी हुन पायो, 25% बढी हुन पायो, तर घटी चाहिँ 10% भन्दा घटी चाहिँ हुन भएन क्वान्टिटीमा चाहिँ, त्यो कुरो हो। अनि त्यस पछाडि चाहिँ अब यो मैले त्यही भएर भन्दैछु फेरि सेकेन्डरी रिपिट गरेँ कि इस्टिमेसन भनेको एक्ज्याक्ट होइन कि हाम्रो एप्रोक्सिमेट, जस्तो कि मैले भने नि कि हाम्रो कति पार्ट्स आउला कि डिडक्सन गर्ने कुरो, कि जस्तो कि कुनै गरिरहेछौँ अब 2 इन्ची होला एक्स्ट्रा, अथवा कुनै होला कि जुन कि हामी मिस गरिरहेछौँ त्यो पार्ट्स लिएनौँ अथवा त्यो पार्ट्स मिस गऱ्यौँ, कुनैलाई लमसम आइटम हालिदियौँ होइन, त्यो पार्ट्सहरूलाई फोर्सिङ गरेर त्यो पार्ट्सहरूलाई हेरेर हामीले चाहिँ यो हामीले विन्डो चाहिँ दिएको हुन्छ त्यो होइन। ओके, अनि अब रिक्वायर्स थ्रु नलेज अफ अब एस्टिमेसन गर्दाखेरि गर्नलाई के कुरोको आवश्यकता पर्छ भनेपछि सेकेन्ड पोइन्ट छ कि के नलेज हुनु पर्यो कि हामीसँग कि एस्टिमेसन गर्दाखेरि भनेपछि हामीसँग हेर है, एस्टिमेट गर्नलाई त मलाई कस्ट पहिले क्वान्टिटी चाहियो होइन, क्वान्टिटी चाहियो र त्यो क्वान्टिटीलाई हामीसँग रेट हुन पर्यो र त्यो क्वान्टिटी र रेटले गर्दाखेरि मसँग पैसा आउँछ अथवा कस्ट आउँछ, एस्टिमेट आउँछ। र त्यो अब यहाँ कुरो आउँछ कि क्वान्टिटी कहाँबाट ल्याउने, जस्तो कि ओके त्यो यो फेरि अहिले त्यो क्वान्टिटीमा फेरि जान्छु म, तर यो स्लाइड पनि कम्प्लिट गरौँ भनेर यो के हो भने हामीले मैले विन्डो भनेको थिएँ नि यो 10%, यो विन्डो किन भनेपछि मैले एप्रुभ गरिसकेपछि यहाँ मैले 10% एन्ड 25% पनि भन्न सक्थेँ, बट तर मैले 10% नै कस्टलाई एप्रुभ गरेँ कि सायद उनी मतलब त्यो सरकारी निकायले अथवा गभर्मेन्ट अफिसले हामीलाई रेट चेक गरेर प्राय नै दिने भएर अनि हामी चाहिँ 25% मै जान्छौँ। ओके, म त्यो पार्ट्समा जुन भने नि त्यो पार्ट्समा फेरि आउँला बिस्तारै, पहिले म यो स्लाइड पनि कम्प्लिट गर्दै जान्छु होइन, यो त्यही भएर स्लाइड पनि कम्प्लिट गर्दै जाउँ होइन। अब जस्तो कि युनिट्स अफ मेजरमेन्ट, हामीलाई युनिट्सहरू कुनै निकालिरहेछौँ केही कुरोको, त यो कुरो चाहिँ एकदम सबैले थाहा हुनु पऱ्यो कि यो कुन कुरो निकालिरहेछौँ अथवा कुन क्वान्टिटीमा मेजर हुन्छ, यो मोस्ट इम्पोर्टेन्ट हो। कि तपाईँहरूको कुनै डोरको एस्टिमेट गरिरहनु भएको छ, अब डोर चाहिँ के युनिटमा हुन्छ, मिटर क्युबमा हुन्छ, मिटर स्क्वायरमा हुन्छ, रनिङ मिटरमा हुन्छ, त्यो चाहिँ कन्फ्युजन हुनु भएन। हामीलाई थाहा हुनु पऱ्यो कि होइन डोर विन्डोहरू एक्सप्रेस गर्दाखेरि हामी नम्बरमै गर्छौँ कि यति नम्बर ओपनिङ सेड्युल दिए आउँछ हामीलाई ड्रइङमा, त्यो चाहिँ ओपनिङ सेड्युल हेरेर त्यो चाहिँ नम्बरमै आउँछ। जस्तो कि त्यसपछि रनिङ मिटर पनि आउँछ हामीसँग, रनिङ मिटर कुन क्वान्टिटी, जस्तो कि रेलिङ्सहरू भयो, सिडीको जुन साइडमा हाले आउँछ रेलिङहरू, ह्यान्डरेल्सहरू साइडमा हाले आउँछ, घरको साइडमा रेलिङहरू, त्यो रेलिङहरू होइन। त्यस पछाडि फेन्सिङको कुरो आउँछ, यो क्वान्टिटी चाहिँ रनिङ मिटरमै हामी एक्सप्रेस गर्छौँ होइन। त्यस पछाडि चाहिँ स्क्वायर मिटरको कुरो आउँछ, जुन कि थिकनेस हामीसँग फिक्स हुन्छ अथवा थिकनेस स्ट्यान्डर्ड हामी यदि युज गऱ्यौँ भने कुनै जुनसुकै कुरोको, जस्तो कि हामीले सपोज प्लास्टर गरिरहेछौँ कुनै सर्फेसमा, त्यसको हामी चाहिँ थिकनेस फिक्स लिने भएर हामी के गर्छौँ भने चाहिँ प्लास्टर गर्दाखेरि स्क्वायर मिटरमै गर्छौँ, वालको फेसमै गर्छौँ होइन। सोलिङ गर्नु पर्यो, सोलिङको कुरो पनि आयो कि सोलिङ मिटर क्युब इट्टा हो, इट्टाको क्वान्टिटी हामी मिटर क्युबमा किन निकाल्दैनौँ किनभने सोलिङ हाम्रो थिकनेस फिक्स हुन्छ। यदि फ्ल्याट ब्रिक सोलिङ हो भनेपछि त्यसको सर्फेस चाहिँ तल हुन्छ भनेपछि त्यसको थिकनेस स्ट्यान्डर्ड नै भयो फ्ल्याट ब्रिक सोलिङ। यो कुराहरू चाहिँ मतलब नर्मली अब जस्तो हो, अहिले सुन्नलाई तपाईँहरूले अलि हेर्न पर्ने होला कि होइन यति, तर पछि अब जस्तो कि सानैबाट सुरु गर्नु, यो होइन कि एकैचोटि ठुलो हाइराइज बिल्डिङ नगर्नु, सानैबाट सुरु गर्नु, सानै इस्टिमेटहरू गर्दै जानु, यो सबैहरू तपाईँ युज टु भइहाल्नुहुन्छ कि यो डिपेन्ड्स अन कि कति प्र्याक्टिस गरिरहनु भएको छ, त्योमा फरक पर्छ तपाईँहरूलाई। त्यसबाट चाहिँ यो याद राख्नु पर्दैन, योमा हुन्छ, प्र्याक्टिस भइहाल्छ तपाईँहरूलाई। त्यही भएर अहिलेलाई चाहिँ भन्नुपर्ने चाहिँ अब हामी सुरुवात गरिरहेको छौँ इनिसियल फेजमा भएकोले यो चाहिँ ध्यान दिनुपर्ने हो कि कुन चाहिँ के युनिटमा हुन्छ। अब जस्तो कि मिटर क्युबिक मिटर, त्यो त एकदम सबैलाई थाहा भएकै कुरो हो कि क्युबिक मिटर अब छ, यो कुन के क्वान्टिटी क्युबिक मिटरमा जान्छ भनेपछि कङ्क्रिट मेसनरीहरू, अर्थवर्कहरू होइन, आरसिसी भन्नाले रडको कुरा त टनमा गयो, केजीहरूमा जान्छ, त्यो पनि मैले याद छोडेँ, तर त्यो पनि केजी अथवा त्योमै गयो होइन, केजी युनिटहरू पनि आउँछ। अनि त्यो चाहिँ युनिट्स अफ मेजरमेन्ट्समा गयो होइन। अनि त्यसरी के थियो भनेपछि अर्को कुरो यो चाहिँ हामी गर्ने किन एस्टिमेटिङ कस्टिङ, सपोज पैसा निकाले पुगिहाल्यो त्यो त एउटा छँदैछ हाम्रो बेनिफिट्स कि यसले चाहिँ ओभरअल नियर टु एप्रोक्सिमेट हामी नियर टु एक्ज्याक्ट भनौँ न, एप्रोक्सिमेट एस्टिमेट पैसा त दियो, तर यसले के गर्छ भनेपछि तपाईँहरूको क्वान्टिटी पनि दिन्छ क्या। सपोज तपाईँहरूलाई थाहा छ कि पिसिसी यति 1:3:6 को पिसिसी 400 घन मिटर लाग्यो भनेपछि 400 घन मिटरको 1:3:6 को पिसिसी गर्नलाई सिमेन्ट कति, स्यान्ड कति, एग्रिगेट कति हाल्नु पर्यो, साइडमा कति खसाउनु पर्यो, स्टिलको कति खसाउनु पर्यो,
मेटेरियल्स भनौँ अथवा लेबर कति लाग्छ त्योहरू पनि हामीहरूको एउटा पर्सपेक्टिभ एउटा थाहा भइहाल्छ कि हाम्रो पर्सेप्सन बनिहाल्छ कि यो भनेर हामीले त्यो माइन्ड मेकअप पनि गर्न मिल्यो हामीले। जस्तो कि अब अनि अर्को कुरो पनि हुन्छ, धेरैजना यहाँ साथीहरू त कन्ट्र्याक्टर्सहरूतिर हुनुहुन्छ होला होइन, उहाँहरूको के हुन्छ भनेपछि एउटा हामीसँग रेट यो गरिसकेपछि नि कसैले टेन्डर हाल्दाखेरि हामीसँग चाहिँ कम्पेरेबल रेट हुन्छ कि होइन यो यति हालेको छ भनेपछि हामीसँग यतिमा काम गर्न सक्छौँ, अथवा तपाईँ एउटा एस्टिमेट गर्नु त्यसलाई चाहिँ आफ्नो तरिकाले सपोज टेन्डर कन्ट्र्याक्टर तर्फबाट भरिरहनु भएको छ भनेपछि तपाईँ तलमाथि हुन पाउनुभयो कि होइन म यतिमै गरिदिन्छु भनेर तपाईँले आफ्नो इस्टिमेट पनि निकाल्न पाउनुहुन्छ। इस्टिमेटको फाइदा त्यो पनि हो टेन्डर भर्दाखेरि होइन। अनि त्यसपछि चाहिँ यो अब यो ठिक छ, अब योमा पनि थियो हाम्रो अन्डरस्ट्यान्डिङ अफ द ड्रइङ पनि थियो होइन आज। सो डाटा रिक्वायर्ड टु प्रिपेयर एन एस्टिमेट, एस्टिमेट बनाउँदाखेरि गर्दाखेरि हामीलाई के रिक्वायरमेन्ट्स पर्छ त होइन। एउटा कुरो ड्रइङ होइन, ड्रइङमा जाँदाखेरि म फेरि हामीसँग बिहान भएको कुरोहरू पनि छलफल गरौँला, तर अहिले चाहिँ म यहीँ बस्छु कि ड्रइङमै बस्छु, ड्रइङकै टपिकमा छु अहिले म। ड्रइङ्सहरू चाहिन्छ र ड्रइङ्स कस्तो ड्रइङ्स त, जुनसुकै ड्रइङ्स दिएर काम हुन्छ कि हुँदैन भन्ने कुरो। ड्रइङ्सहरू जस्तो कि ड्रइङ्सहरू विथ प्रोपर डाइमेन्सन हुनु पर्यो, एउटा यस्तो ड्रइङ हुनु पर्यो जुनबाट हामीले लेन्थ ब्रेथ हाइट, यदि हामीहरू रनिङ मिटर निकालिरहेछ भनेपछि अथवा के भन्छ स्क्वायर मिटर निकालिरहेछ अथवा क्युबिक मिटरमा, हामीलाई त त्यो कुरो थाहा छ कि हामीसँग छैन यो क्वान्टिटीमा युनिटमा निकाल्न पर्छ क्वान्टिटीहरू। यदि यो क्वान्टिटी यदि मिटर क्युब निकाल्नु पर्छ कसैको कुनै ब्रिक मेसनरी अथवा कुनै आरपिसिसी को, यदि मलाई त्यो ड्रइङले लेन्थ ब्रेथ हाइट दिन सकेन अथवा त्यो रङ इन्फर्मेसन दिइरहेछ अथवा त्यो ड्रइङले त्यो दिन असम्भव छ भने चाहिँ त्यो ड्रइङ हामी युज गर्दैनौँ। यस्तो प्रोपर ड्रइङ जहाँ कि प्रोपर एकदम क्लियर डाइमेन्सनहरू छ, क्लियर डाइमेन्सन्सहरू दिएर हामी त्योबाट लेन्थ ब्रेथ र हाइट भनेपछि एउटा एक्ज्याक्ट क्वान्टिटी निकाल्न सक्छौँ, त्यस्तो ड्रइङ चाहिँ हामीलाई काम लाग्छ होइन। अनि यो ड्रइङ भइसकेपछि हाम्रो के हुन्छ हेर्नु त, मैले के भनेको थिएँ कि हामीसँग सबभन्दा पहिले क्वान्टिटी निकाल्न पर्यो, त्यो क्वान्टिटीलाई रेटले मल्टिप्लाई गर्न पर्यो, अनि क्वान्टिटी र रेट निकाल्न पर्यो, क्वान्टिटी हुनु पर्यो रेट हुनु पर्यो जुन कि रेट एनालाइसिसबाट आउँछ होइन। र क्वान्टिटी र रेटलाई मल्टिप्लाई गऱ्यो भने हामीसँग एमाउन्ट आउँछ। क्वान्टिटी त ड्रइङबाट हामीले त क्वान्टिटी निकाल्न पायो, किनभने जुनसुकै क्वान्टिटी बिओक्यू अथवा बिल अफ क्वान्टिटी अथवा बिल अफ क्वान्टिटी पनि नभनौँ, बिल अफ क्वान्टिटी डिटेल एस्टिमेटबाट आइहाल्छ होइन। कि डिटेल एस्टिमेट गरेर छौँ त्योमा चाहिँ ड्रइङमा सपोज रनिङ मिटर, मिटर क्युब, मिटर स्क्वायर अथवा नम्बर, त्यो एउटा ड्रइङबाट हामीले सबै इन्फर्मेसन पाउन सक्छौँ। जुन त्यही भएर के भयो भनेपछि यो फर्स्ट पोइन्ट जुन छ ड्रइङ, यो ड्रइङ भयो भने हामीले एउटा के छ भनेपछि तपाईँको इस्टिमेट क्वान्टिटी इस्टिमेट निकाल्न मिल्छ। अब स्पेसिफिकेसन छ 2 नम्बरमा र 3 नम्बरमा हेर्नु तपाईँको रेट छ। यो स्पेसिफिकेसन र रेट भयो भने हामीले युनिट रेट निकाल्न मिल्छ कुनै पनि आइटम। कसरी? जस्तै कि स्पेसिफिकेसनमा पनि दुईटा टाइपको होला स्पेसिफिकेसन, एउटा एप्रोक्सिमेट र एउटा एक्ज्याक्ट एस्टिमेट, डिटेल एस्टिमेट भन्छन् होला होइन। म त्योमा फोकस गरेँ, तर हुन्छ त्यो दुईटा टाइपको स्पेसिफिकेसन छ। कस्तो स्पेसिफिकेसन हुन्छ भन्ने कुरो हो। जस्तो कि होइन तपाईँलाई के भन्यो भनेपछि यदि कसैले केही भनेन, एउटा घर वाल बनाउनु छ, वालकै भन्छु, घरमा हामी आउँला होइन, एस्टिमेटै गरौँला वालको, घरको वाल भन्दैछु म, एउटा ब्रिक मेसनरीको वाल गर्नुपर्छ भनेर तपाईँलाई कसैले भनिदियो, के गर्नुहुन्छ? तपाईँलाई स्पेसिफिकेसन भनेको छैन, 4 मा बनाउने, केमा बनाउने किन भन्नु भएन, मसलाको रेसियो त भन्नु पर्यो नि, त्यो अनुसारले त तपाईँले त्यो स्पेसिफिकेसन भनेन भनेपछि तपाईँ कसरी मेटेरियल निकाल्नुहुन्छ? जबसम्म तपाईँलाई 1 6 भन्दैन, 1 4 भन्दैन, 1 6 1 4 के हो भने सपोज तपाईँलाई कसैले 1:6 मेसनरीमा भनिदियो भनेपछि सिमेन्ट र स्यान्डको रेसियो हो कि म बोरामा लिन्छु, कमन भाषामा कन्ट्र्याक्टरमा 1 बोरामा 6 बोरा, 1 बोरा त्यही बोरामा यदि एउटा कुनै 50 केजीको बोरा छ भने त्यो 50 केजीको बोरामा 1 बोरा सिमेन्ट हाल्यो भने त्यहीबाट 6 बोरा चाहिँ बालु पनि सिमेन्ट स्यान्ड पनि हाल्छु म, र त्यो दुईटालाई मिक्स गरेर मैले मसला बनाएँ भने त्यो मसला चाहिँ 1:6 रेसियो भन्छु म। तपाईँलाई त्यो कुरो भन्दै भनेन, कसैले बस मलाई वाल चाहियो भनेर भनिदियो, यति मिटर लेन्थ ब्रेथ र हाइटको भनेपछि त्यो त इम्पोसिबल, भन्न सकिन्न। बन्ला तर कुन रेसियोमा पनि तपाईँलाई पनि थाहा छैन। तर एउटा प्रोपर एस्टिमेटको लागि चाहिँ हामीसँग स्पेसिफिकेसन हुनपर्छ। अनि डिटेल एस्टिमेट भन्नाले के हुन्छ भने तपाईँको यो पनि भने हुन्छ, सपोज मैले कुनै स्क्याबेसन गरेँ, म त्यो टपिकमा पनि कि त तपाईँलाई म त्यो पनि देखाइदिन्छु हेर्नु है। जस्तो कि डिटेल स्पेसिफिकेसन कसलाई भन्छ, मसँग एउटा रेट एनालाइसिस छ, म त्यो टपिकमा कुनै एउटामा जान्छु। ल बिहान पनि यहीमै आएको थियो, अहिले पनि यहीमै आयो, सायद यहीमै सेभ गरेको छ होला, त्यही भएर यहीमै आयो।
के छ भनेपछि यहाँ चाहिँ इस अर्थवर्क इन एक्सक्याभेसन इन बोल्डर मिक्स्ड सोइल इन्क्लुडिङ 10 मिटर लिड एन्ड 1.5 मिटर लिफ्ट। यहाँ त एक्सक्याभेसन भने पुगिहाल्छ त, किन यहाँ बोल्डर मिक्स्ड सोइल पनि भन्नुहुन्छ, 10 मिटर लिड छ, 1.5 मिटर लिफ्ट पनि भन्नुहुन्छ। मतलब अलि सुन्न अलि बढी लाग्यो नि कि बढी इन्फर्मेसन दिइरहेको छ। किन दिइरहेको छ भनेपछि यो तपाईको नर्म्स हामी जुन फलो गर्छौं नि कि यो डेटा एनालाइसिस गर्ने नर्म्स, त्यो नर्म्समा यो कुरो यसरी नै दिएको हुन्छ कि यसरी नै भन्नु। किन भन्नु? किनभने अर्थवर्क त तपाईको माटो खनिरहनु भएको छ, फरक पर्छ नि त सफ्ट सोइलमा खन्न अथवा स्यान्डी सोइलमा खन्न र बोल्डर मिक्स्ड सोइलमा खन्नलाई, हैन र? त्यो अनुसारले तेल जान्छ होला, त्यो अनुसारले मेसिनको कस्ट बढ्छ होला, ड्युरेसन घट्छ। बोल्डरमा आफै सोच्नु न, यदि पहाडमा ड्रिलिङ गरेर रोड बनाउन र तराईमा ड्रिलिङ त्यो एक्सक्याभेसन गरेर रोड बनाउनु कुन सजिलो? त्योमा मेसिनलाई चाहिँ फरक पर्छ के, टाइम पनि र कस्ट पनि, ड्युरेसन पनि, कस्ट र टाइम दुइटै फरक पर्ने हुनाले हामीले चाहिँ यो स्पेसिफिकेसन दिन पर्छ कि कहाँ खनिरहेछौँ, हाम्रो सोइलको नेचर के हो, कि एकदम बोल्डर मिक्समा होइन सफ्ट सोइलमा हो कि बोल्डर मिक्समा हो कि। अनि लिड र लिफ्टको कुरो पनि आउँछ। लिड लिफ्ट भन्नाले कति टाढा कति माथिसम्म उठाएर कति टाढासम्म फाल्ने भनेको लिड र लिफ्ट हुन्छ क्या। त्यो कुरोहरू छ योमा। यो हामी डेटा एनालाइसिसको टपिक पनि सब टपिक पनि छ, हामीहरू अनलाइन क्लासमै छ, त्यो डिटेलै हेर्नुलाई यो डेटा एनालाइसिसको के मेटेरियल डेट कहाँबाट ल्याउने, डेटा एनालाइसिस कहाँबाट गर्ने, डेटा एनालाइसिस गर्दाखेरि योमा कहाँबाट के सबै युनिट्सहरू जे छ यहाँ डेटा एनालाइसिसमा सबै कहाँबाट आउँछ भन्ने कुरो हेरौँला हैन। मैले त्यो होइन, म खालि यो यहाँ फोकस गरेर थिएँ, म त्यही भएर भन्दै हुनुहुन्थ्यो होला सायद, म यताबाट उता गइहाल्छु भनेर, सरी। म फेरि यहीमा फोकस गरेँ के स्पेसिफिकेसन कि त्यो हो स्पेसिफिकेसन भन्ने। मैले चाहिँ यही स्पेसिफिकेसनको लागि त्यहाँ गएको थिएँ डेटा एनालाइसिसमा हैन। के स्पेसिफिकेसन हुनपर्छ, बिना स्पेसिफिकेसन तपाईँ रेट निकाल्न पाउनुहुन्न, युनिट रेट निकाल्न पाउनुहुन्न। अब जस्तो कि आइटम इच रेटहरू फेरि हामीसँग कहाँबाट हुन्छ हैन। रेटहरू अब तपाईहरुलाई म पर्सनली मलाई लाग्छ कि तपाईहरुलाई सबैलाई थाहा होला, थाहा छैन भनेपछि थाहा पाइराख्नु कि के हुन्छ भनेपछि हामीसँग प्रत्येक इयर पर इयर रेट आउँछ, जिल्ला रेट आउँछ, जुन कि एप्रुभ गरेर आउँछ जिल्लाबाट एप्रुभ गरेर सबै नगरपालिका गाउँपालिका स्थानीय तह भनौँ अहिले जहाँ पनि यो रेटहरू दिइसकेको हुन्छ कि यो हो हाम्रो यो वर्षको जिल्ला दर रेट अथवा एप्रुभ डिस्ट्रिक्ट रेट भन्छौँ इङ्ग्लिसमा, जिल्ला दर रेट। म फेरि यहीको कुरो गरिरहेको छु, तपाईको त्यो अहिले सरकारी के भन्छ गभर्नमेन्टकै कुरो गरिरहेको छु। तपाईँ यदि के भन्छ टेन्डर अथवा कन्ट्र्याक्टरतर्फ जानुभयो भने उहाँहरूको अब यहाँ जिल्ला दर रेटमा लेखेको हुन्छ 800 रुपियाँ स्किल्ड, 600 रुपियाँ अनस्किल्ड हैन। तर त्यस्तो चल्दैन ठेकदारहरूमा। ठेकदारहरूको त आफै के हो त्योमा अब 500 रुपियाँमा हो के होमा उहाँहरूको आफ्नै समझदारीमा ल्याउनु भएको हुन्छ उहाँहरूले लेबरहरू। सामान पनि अब हामी चाहिँ रेट बनाउँदाखेरि सपोज यही रेट बनाइरहेको छौँ भनेपछि रेट बनाउँदाखेरि युनिट रेट निकाल्दाखेरि के पैसा हाल्छौँ भनेपछि प्रत्येक सामानको के हामीले यो एज्युम गर्छौँ कि जसले यो काम गर्छ त्योसँग केही पनि हुँदैन। अब त्यसको चाहिँ सपोज केही छ भने पनि पछि जस्तो कि यदि जेसिबी छ भने त्यसको तेल हामी कति लाग्छ, त्यो कस्ट कति लाग्छ, टाइम कति टाइमसम्म त्यो लाग्छ, त्यो सबैको पैसा तिर्छौँ हामीले सरकारीमा रेट बनाउँदाखेरि, सरकारीमा युनिट रेट बनाउँदाखेरि। लेबरको एकदम बकायदा युनिट रेट जिल्ला दर रेटबाट पैसा लिएर हामी युनिट रेट बनाउँछौँ। तर त्यो कन्ट्र्याक्टरहरूमा त्यसरी अब उहाँहरूको आफै अब कहीँ पाइलिङ गर्नुभयो होला, सामानहरू राख्नुभयो होला, उहाँहरूले त्यहीँबाट गर्नुहुन्छ। हामीले चाहिँ एकदम हलेज पनि यदि छ भने कुनै जस्तो कि कहीँ अब अलि हलेज गर्ने ठाउँ, हलेज भनेको कुनै सामान अब मार्केट एरियाबाट अलि साइड एरियामा छ हैन, त्यहाँसम्म पुर्याउनु पर्यो भने त्यो चाहिँ डिस्टेन्स ट्रान्सपोर्टेसनलाई चाहिँ हामी हलेज भन्छौँ के। हलेज टर्म्स बुझिराख्नु त काम लाग्छ पनि, किनभने हलेज नै युज हुन्छ हाम्रोमा डेटा एनालाइसिसमा, सिभिल टर्म्समा हलेज नै प्राय युजै हुन्छ। त्यही भएर त्यो टर्मिनोलोजी हलेज हो कि हलेजमा त्यो हामी हाल्छौँ र कुनैमा अब चाहिँ बजारमै छ, बजारमै काम भइरहेछ, हलेज लाग्दैन भनेपछि हामी हाल्दैनौँ पनि प्राय हैन। हाल्नु पर्यो भनेपछि त्यो हाल्ने पनि त्यो हार्ड एन्ड फास्ट हैन। त्यो जसले एस्टिमेट गरिरहेछ अथवा जसले रेट एनालाइसिस गरिरहेछ डिपेन्ड्स अन त्यो मान्छे र जो गराइरहेछ त्यो मान्छे कि उहाँहरूले भन्छ कि सरकारीबाट भन्छ कि नै यो सामान म यहाँबाट ल्याउँछु। हामीसँग कति एकचोटि यस्तो पनि भएको थियो कि चिसापानीमा काम गर्नुपर्ने थियो, चिसापानीमा काम गर्नलाई बोल्डर अथवा आरसिसी रड जुन छ रड त्यहाँ नजिकै कहीँ पनि पाएन। कहाँबाट ल्याउनु पर्यो भनेपछि नेपालगञ्जबाट। सोच्नु त्यत्रो लामो डिस्टेन्स पनि हलेज राख्छन्। अब के गर्नु, जहाँबाट पाउँछ त्यहीँबाटै ल्याउनै पर्छ। र त्यो पनि कहाँको रिक्वायरमेन्ट उहाँहरूले के भन्नुहुन्छ, अब जसले गराइरहनु भएको छ रेट एनालाइसिस अथवा जसले प्रोजेक्ट गराइरहनु छ उहाँहरूले भन्नुहुन्छ हामीलाई कि होइन म यहाँबाट सामान ल्याउँछु भनेर। त्यो ठेकदार होइन, फेरि त्यो चाहिँ एकदम हाम्रो
सरकारी निकायकै बाटै भन्नुहुन्छ कि हैन यो सामान यहाँ पाउँदैन यहाँबाट ल्याउनु पर्छ भनेर भन्नुहुन्छ अनि त्यो अनुसारले हामी हलेज पनि राख्छौँ हैन त्यो कुरो भयो त्यो रेट एनालाइसिसमा भयो त्यो हामी डिटेलमा स्टडी गरौँला गरेर पनि हेरौँला हैन रेट एनालाइसिसमा म अलि फ्लोमा अलि बढी गइहाल्छु होला सायद फेरि म सर्फेसमै आएँ कि लम्सम आइटम फेरि छ कि हामीसँग लम्सम आइटम पनि आउँछ कि लम्सम आइटम के हो भनेर सुन्नु न हलेजको रिपिट गर्नु भनेर भन्नुभएको थियो म हलेजको जुन छ नि हाम्रो रेट एनालाइसिसमा एकदम डिटेलमै आउँछ के त्यो हलेज पनि र त्योमा पढौँला पनि हलेज फेरि अहिले यति बुझिराख्नु कि हलेज भन्नेको के हो भने ट्रान्सपोर्टेसन कहीँबाट कुनै सामान लग्नु पर्यो भने त्यो चाहिँ हामी हलेज भन्छौँ त्यसलाई चाहिँ डिस्टेन्स कुनै मेट्रिक ट्रान्सपोर्टेसन गरेर कुनै अब सपोज रडै मैले अघि इक्जाम्पल दिएँ कि चिसापानीमा काम गर्नु पर्यो त्यहाँ चाहिँ आरसिसी पाएन रेन्फोर्समेन्ट पाएन कहाँबाट ल्याउनु पर्यो नेपालगञ्जबाट भनेपछि नेपालगञ्जबाट चिसापानीको डिस्टेन्सलाई चाहिँ हामी हलेज भन्छौँ के हैन ओके त्यो यसको डिस्कसन हामी त्योमा पनि गरौँला डिटेल डिस्कस हामी रेट एनालाइसिस गर्दाखेरि गरौँला अहिले चाहिँ मैले चाहिँ यो च्याट स्किप गरेँ है ओके अनि लम्सम आइटममा आएँ म फेरि लम्सम आइटम भनेको के हो भनेपछि मैले जस्तो कि अब त्यो फर्स्ट डे पनि भनेको थिएँ अहिले पनि फेरि त्यही हो कि साइट क्लियरेन्सहरूको काम भयो जस्तो कि मैले अब कुनै साइट छ यो साइटमा चाहिँ एउटा रुख आइदियो रुख काट्नु पर्ने छ काम सकिहाल्यो काम सकिएर के छ भने मसला चारैतिर फाल्या छ हैन जहाँ के भन्छ त्यो मसला बनाएको छ त्यो मसला बनाउने प्लेटफर्म त्यसै छ त्यो हटाउनु पर्यो डिसमेन्टल गर्न पर्यो साइडमा के छ त्यस्तो केही आइटमहरू छ भने त्यो आइटमहरू हटाउनु पर्ने त्यो यो साइड क्लियरेन्सहरू टर्म्सहरूमा कुनै हुन्छ पछि त्यो चाहिँ हामी के गर्छौँ भने त्यसलाई चाहिँ लम्सम आइटममा हालिदिन्छौँ कि यो यति नै हो अरू पनि हुन्छ लम्सम आइटम जस्तो कि मैले जस्तो कि हामी सिभिल पार्ट्स गर्दाखेरि अरू पनि के हुन्छ भनेपछि जस्तो कि तपाईँहरूले सेनिटरीको कति बेला हेर्नु एकपरि सबै टाइममा चाहिँ त्यो लागू हुँदैन कुनै टाइममा चाहिँ के हुन्छ भनेपछि सपोज मैले कुनै रिपोर्ट बनाइरहेको छु हैन त्योमा चाहिँ सिभिल वर्क्सको सबै एस्टिमेट गरेँ एकदम रिपोर्ट बनाएँ जे एड गर्नुपर्ने थियो सबै एड गरेँ अब के छ भने त्यसमा इलेक्ट्रिकल र सेनिटरी पनि कम्पोनेन्ट चाहियो यदि रिक्वायरमेन्ट्स अनुसारले यदि मलाई जसले काम दिइरहेछ अथवा जसले भनिरहेछ मलाई कि नाइ यो काम गर यदि उहाँहरूको रिक्वायरमेन्ट्स हो कि नाइ मलाई एकदम डिटेल इलेक्ट्रिकल चाहियो अथवा डिटेल सेनिटरीको कस्ट पनि चाहियो भनेपछि त्यो सिभिल पार्ट्समा जस्तै फेरि भन्ने रिपिट गर्दैछु कि इलेक्ट्रिकल तपाईँ जस्तै मलाई नै भन्नुहुन्छ भने अब इलेक्ट्रिकल म गर्न सक्दिनँ अब इलेक्ट्रिकल एस्टिमेट गर्नलाई अब कुन ठाउँको हो त्यो कुन पर्पसको हो यदि स्कुल हो भने स्कुलमा कतिको अब एम्पियरको जान्छ त्यहाँ एमसिबी के हो कति वायरको कुन अब फेज त थाहा होला तर कति एमएमको वायर जान्छ त्यो वायरको क्वालिटी के युज गर्ने कहाँ के हाल्ने टु वे वान वे के हुन्छ त्यो सबै हामी चाहिँ अलि टिडियस होला के त्यही भएर त्यो चाहिँ हामी के गर्छौँ भनेपछि कि त यदि उहाँहरूले एक्ज्याक्ट दिनु मलाई भन्नुभयो भने ठिक छ ओके म एक्ज्याक्ट दिन्छु त्यो म इलेक्ट्रिकल इन्जिनियर अथवा इलेक्ट्रिकल त्यो कन्सल्टेन्टको हुनुहुन्छ म उहाँसँग हायर गरेर अथवा सेनिटरी कन्सल्टेन्टसँग हायर गरेर त्यसको डिटेल एस्टिमेट गराएर त्यो चाहिँ म आफ्नोमा त्यो एस्टिमेटलाई आफ्नोमा मर्ज गर्छु न यदि उहाँले कति बेला के हुन्छ भने ठिक छ तपाईँको सिभिल कस्टको लम्सममा इलेक्ट्रिकल र सेनिटरी हालिदिनु भनेर भन्नुहुन्छ त्यो केस पनि हुन्छ कि लम्सममा पनि हालिदिनु भनेर त्यो केसमा हामी पनि अब कतिको फिजिबल छ अब धेरै हामीसँग पनि आइडिया हुन्छ कि हैन 40 लाखको 50 लाखको बिल्डिङ हो भनेपछि त हैन कमसेकम एटलिस्ट 2 लाख 4 लाख त 2 लाख 2 लाख 2.5 लाख त होला खर्च भनेर त्यही अनुसारले पर्सेन्टेजमा हालिदिन्छौँ कि त्यसलाई अब 2.5% हाल्ने कि 5% हालिदिने कि 10% जान्छ त्यो हेरेर जस्तो कि कुनै स्टेडियममै गरिरहेको छु म स्टेडियमको डिजाइन गरिरहेको छु स्टेडियममा त काम फेरि रातिकोमा गेम भयो भने त एकदम भ्यापर लाइटहरू नै होला इलेक्ट्रिकल अलि बढी नै जाला त्यो केस हेरेर कि कति लम्सम हाल्ने भन्ने कुरो त्यो चाहिँ त्यो आइटमहरू चाहिँ हामी लम्सम आइटम भन्छौँ त्यसलाई हैन टाइप्स अफ एस्टिमेट ओके रफ र डिटेल छ हामीसँग एस्टिमेट यो पछि पनि सायद अर्को टपिक पनि छ हामीसँग यो तर आज फेरि यो म रिकल नै गरिदिउँला अर्को दिन पनि कि रफ र डिटेल एस्टिमेट रफ अथवा एप्रोक्सिमेट एस्टिमेट के हो भनेपछि अहिले सपोज सुरुमा कसैले एप्रोक्सिमेट अथवा रफ एस्टिमेट भनिदियो भनेपछि अब मलाई कसैले अब हैन यो पर स्क्वायर मिटर कति लाग्छ भनेर भन्यो भने सायद अप्ठ्यारो होला भन्नलाई तर जस्तो कि डिटेल एस्टिमेट मैले 2-4टा गरेँ हैन सपोज कस्ट कुनैको प्लिन्थ एरिया 1000 अथवा 1200 स्क्वायर मिटर छ त्यसको कस्ट आइरहेछ 36-40 लाख रुपैयाँ जति हैन भनौँ म यो एक्ज्याक्ट फिगर भनिरहेको छु नि तपाईँ यो नोट गरेर नबस्नु होला कि यतिको यति 1200 को 40 लाख नै आउँछ म एउटा इक्जाम्पल भनिरहेको छु फ्रेम भनिरहेको छु कि नै सपोज 1200 स्क्वायर मिटरको 40 लाख आयो
भनेपछि म एप्रोक्सिमेट निकाल्दाखेरि मलाई के आइडिया आउँछ 2-4टाको यस्तै काम गर्छु नि अनि म के गर्छु भनेपछि हैन मेरो टोटल कस्ट कति आयो 40 लाख त्यसलाई चाहिँ टोटल प्लिन्थ एरिया कति मेरो 1200 डिभाइड गर्छु कति आयो 12 लगभग 332 33 त्यो पनि मैले अन्दाज भने मलाई थाहा छैन 32 33 पोइन्टमा होला तपाईहरु क्याल्कुलेट गर्नु होला यदि चाहियो भने तर 3200 ओके सो यदि सबै काम गर्यो भने 3200 चाहिँ पर स्क्वायर मिटर आउँदो रहेछ ठीक छ अब त्यस्तै गर्दै जानु कुनैमा 21 3100 होला कुनैमा यदि के राम्ररी फिनिशिङ भएको छैन टाइल सेल लाइएन हैन त्योमा हुन सक्छ 2600 नै आयो भनेपछि यो गर्दा गर्दै एप्रोक्सिमेट एस्टिमेटको हामीलाई चाहिँ रफ अथवा एप्रोक्सिमेट एस्टिमेटको यो चाहिँ आइडिया भइहाल्छ कि हैन जस्तो कि यो एप्रोक्सिमेट आइडिया फेरि हामी पहिला दिन पनि भनेको थियौ फेरि भन्दै छु कि यो हामीलाई प्राय चाहिँ के हुन्छ भनेपछि त्योमा कि त फिजिबिलिटी स्टडीमा काम लाग्छ कुनै पनि प्रोजेक्टको कि कुनै प्रोजेक्ट गरिरहेको छ मैले त्यसको डिटेल एस्टिमेट गर्नलाई हुन त्यो फेरि अब तपाईहरु त्यो डिटेलमा नजानु होला कि फिजिबिलिटी स्टडी के हो डिटेल स्टडी के हो भनेर फिजिबिलिटी स्टडी के हो भनेपछि कुनको अब तपाईले डिटेल चाहिँ गर्नु भएको छैन तर तपाईलाई चाहिँ अलि कसैले भनिन्छ कि अलि आइडिया दिनु न भनेर अथवा भ्यालुएसनमै कुरा गरौँ न कि भ्यालुएसनमा तपाईहरुले कम्पोनेन्टको एउटा नाप्न जान्नुहुन्न यदि घरको एस्टिमेट गरिरहनु भएको छ भनेपछि अथवा भ्यालुएसन गरिरहनु भएको छ के गर्नुहुन्छ त्यसको नक्सा लिनुहुन्छ प्रिन्ट एरिया हेर्नुहुन्छ अनि त्यसको चाहिँ हेर्नुहुन्छ कि काम कस्तो भएको छ यदि सबै एकदम कलर फिनिशिङ टाइल मार्बल्स एकदम सब बाथरुममा कभर सब हालेर एकदम फिट गरेछ भनेपछि तपाई त्यो अनुसारले 32 हाल्ने कि 35 हाल्ने एप्रोक्सिमेट हाल्नुहुन्छ रफ भनौँ अथवा एप्रोक्सिमेट भनौँ त्यो तपाई आफ्नो नलेज आफ्नो काम गरेको अनुभव लिएर त्योमा हाल्नुहुन्छ त्यो कुरो भयो कि एप्रोक्सिमेट त्यो चाहिँ फिजिबिलिटी यस्तै कुरा आउँछ कि कुनै पनि प्रोजेक्ट तपाईलाई गराउनु छ कसैले दियो भने कति धेरै टाइममा कतिपय केसमा आउँछ कि म पहिला त्यसको फिजिबिलिटी स्टडी गरौँ यो कतिको फिजिबल छ फिजिबिलिटी स्टडी गर्नलाई पनि एप्रोक्सिमेट एस्टिमेट काम लाग्छ त्यो टाइममा कस्ट निकाल्नलाई हामी एकदम पकाइदा एक्सक्याभेसन यो त्यो पीसीसी आरसीसी कति भनेर त्यो चाहिँ निकाल्न जाँदैनौं कि रफ एस्टिमेट यतिको हो भनेपछि यति पैसा आउन सक्छ भनेर एस्टिमेट हाल्दिन्छौँ त्योमा चाहिँ त्यतिखेर चाहिँ एप्रोक्सिमेट अथवा रफ एस्टिमेट काम लाग्छ बाँकी चाहिँ हाम्रो डिटेल एस्टिमेट त हामी यहाँ एकदम गर्छौँ नै त्यही भएर म डिटेल एस्टिमेटको लागि चाहिँ धेरै भन्दिनँ किनभने मलाई थाहा छ कि हामीलाई सबै यहाँ डिटेल एस्टिमेट गर्छौँ जुनमा कि प्रत्येक आइटमको प्रत्येक रेटै निकाल्छौँ हामीले यो रेट निकालिसकेपछि के गर्छ भनेपछि बिल अफ क्वान्टिटी पनि निकाल्छौँ हामी बिल अफ क्वान्टिटीको फर्मेट हो योसँग मसँग एक्सेलको फर्मेट पनि छ त्यसको लागि पनि भएन केही हैन नेटवर्क प्रब्लम होला सरको भोइस अलि अड्किरहन्छ ए हो र कहाँ हुनुहुन्छ मेरो आवाज अड्किरा हो मेरो आवाज राम्ररी सुन्दैन एकदम मजाले सुनेछ सर हो हजुर हजुर मजाले सुनेछ ए ल ओके त्यसो भए म सुरु गरे फेरि हस् सर हस् के भयो भनेपछि म फेरि बिओक्यूमा थिएँ हामीसँग नि यो जुन सेकेन्ड क्लासमा छ सायद हामीहरुको सेकेन्ड क्लासमा के छ भनेपछि सरी म माथि गरे गर्दा सेकेन्ड क्लासमा के छ भने यो फर्मेट तयारै गर्नुपर्छ हामीले मसँग छ फर्मेट हैन म अब एकचोटी फर्मेट अब हामी के गर्छौं भने नि यदि हामीले अटोक्याड आउँछ अथवा एक्सेल सिट आउँछ अथवा कुनै डिजाइन आउँछ भनेपछि हामी नि फेरि त्यसलाई डिजाइन गर्न जान्दैनौं अथवा अटोक्याडमा एस्टिमेट गर्न जान्दैनौं कि हामीसँग एउटा फर्मेट छ भनेपछि हामी के गर्छौं भने बरु त्यही फर्मेटमा तपाई एडिट गर्नु होला तर त्यो फर्मेट गर्दा गर्दै के हुन्छ भने नयाँ फर्मेट फेरि एक्सेल सिटमा गएर माथि टाइटल बीओक्यू अथवा डिटेल एस्टिमेट लेखेर एकदम सिम्बल नम्बर डिस्क्रिप्सन आइटम लेन्थ ब्रेथ हाइट टोटल क्वान्टिटी गर्नुभन्दा सजिलो कतिलाई त्यो लाग्ला आइ एम सरी म भन्दिनँ कि तपाईले त्यस्तै गर्नुहुन्छ तर कतिलाई के हुन्छ भने एउटा सपोज जस्तो कि मलाई नि यो फर्मेट हुन्छ म के गर्छु भने अर्कोचोटि फर्मेट गर्नु पर्यो भने यहीमा अब यहाँ चाहिँ अब मैले कुनै क्वान्टिटीहरुलाई अल्टर गरे भने मेरो आफ्नो आइहाल्छ बाँकी लेन्थ ब्रेथ हाइट हेर्छु ड्राइङमा यहीमा चाहिँ एडिट गर्छु जुन कुरो काम लाग्यो राख्छु जुन काम लाग्दैन त्यसलाई चाहिँ म हाइड गरिदिन्छु मसँग हाइड गर्ने अप्सन्स हुन्छ म हाइड गरिदिन्छु हैन त्यो हाइड गर्ने अप्सन्स हुन्छ अनहाइड गर्ने अप्सन्स हुन्छ म त्यो गरिदिन्छु भन्न खोजेको एकचोटि बनाउँदा म तर हामी चाहिँ यहाँ बनेरै गरौँला किनभने मलाई म यो अहिले कन्सेप्ट लिइरहेको छु कि हामीसँग सबै अहिले सुरुदेखि नै सिक्छौँ भनेर तपाईहरु सिकिसकेपछि फेरि एकदम जान्ने भइसकेपछि तपाईहरु एक पनि त्यस्तै गर्नु होला तपाईहरुलाई सजिलो लाग्छ तर अहिलेलाई चाहिँ हामी के गर्छौं भनेपछि यो फर्मेट नै बनाउँछौं फेरि यो फर्मेट नि मैले सोचे अनुसार तीनटा फर्मेट बनाउँला हामी के फर्मेट बनाउँला भनेपछि एउटा डिटेल एस्टिमेटको जुनमा कि ड्राइङ हेरेर लेन्थ ब्रेथ हाइट हालेर क्वान्टिटी निकाल्छौं हामी जुन कि यो क्वान्टिटी एस्टिमेट अर्को फर्मेट होला एब्स्ट्र्याक्ट अफ कस्ट जुन कि यहाँ मैले प्राइस बिल अफ क्वान्टिटी भनेको छु यसलाई चाहिँ हामी एब्स्ट्र्याक्ट अफ कस्ट पनि भन्छौं जुनमा कि
यो अगाडिको पेजमा जुन क्वान्टिटी आएको हुन्छ यो क्वान्टिटी जुन छ यो टोटल क्वान्टिटी, यो टोटल क्वान्टिटीलाई चाहिँ हामी यहाँ लिङ्क गरेर अनि रेट एनालाइसिसबाट रेट चाहिँ यहाँ लिङ्क गरेर कस्ट निकाल्छौँ। त्यो कस्ट चाहिँ हामी फेरि एक्सट्र्याक्ट कस्टबाट टोटल कस्ट आउँछ। युनिटलाई पनि सर त्यो गर्नुपर्छ नि, के भन्नु न? युनिटलाई पनि लेख्नुपर्छ नि, त्यहीँबाट लिङ्क गर्नुपर्छ। केमा? त्यो बिल अफ क्वान्टिटीमा एकदम लिङ्क गर्नुपर्छ सर। हजुर हजुर। हामी अहिले के गर्छ भने मैले भने नि, हामीसँग एउटा बिल्डिङको अथवा कुनै एउटा बिल्डिङको पुरै कम्प्लिट त्यो नै गरौँला, कहाँबाट लिङ्क गर्ने। अब फेरि यस्तो कतिलाई लिङ्क गर्न मात्र म भन्छु कि लिङ्क नै सजिलो, लिङ्क गऱ्यो भने पछि रेट एनालाइसिसमा चेन्ज गऱ्यो भने आफै यहाँ रेट पनि चेन्ज हुन्छ कि। त्यो हाम्रो काम भने मैले फेरि भने नि, कुनै कुरा हामी सिक्छौँ ताकि हाम्रो काम फास्ट होस् कि। यो होइन कि हामी फेरि सुरुबाट गर्दैनौँ कि, अथवा कसैलाई के सजिलो हुन्छ। मलाई जहाँसम्म लाग्छ कि यदि मलाई काम फास्ट भयो भने धेरै झन् मजा आउँछ कि काम गर्नलाई, होइन? फर्मेट सेन्ड गर्न मिल्दैन रहेछ, यो सेन्ड गरौँला होइन? यो मैले फेरि अब क्लियर सुनेको छ, म अहिले फेरि अब एक्सेलको फर्मेट चेन्ज गर्न मिल्दैन। एक्सेलको फर्मेट भन्नाले एकदम हेर्नु, फेरि यो कुरो जुन छ नि, ल म यो त्यसलाई ल यो कुरो मलाई सकाउँदिनँ। म तपाईँको क्वेसनलाई फेरि म त्यो लिन्छु, होइन? कि मैले के भने कि क्वान्टिटीको निकाल्छु, हामी फर्मेट बनाउँला, होइन? यो क्वान्टिटीको फर्मेट बनाएर एक्सट्र्याक्ट अफ कस्ट पनि बनाउँला, जुनमा कि कस्ट टोटल निकाल्नुला। र एउटा अझै के छ भनेपछि नि कि सरी यहाँ मैले हालिनँ, तर त्यो के छ भने चाहिँ एउटा BOQ को फर्मेट छ, जुनमा कि हामी क्वान्टिटी मात्रै राख्छौँ। त्यो चाहिँ के हुन्छ भने त्यो टेन्डर सेन्डरको लागि त्यो सरकारी निकायलाई हेल्पफुल हुन्छ। त्यो पनि हामी जसरी बनाउँछौँ हामी त्यसरी नै सेन्ड गरिदिन्छौँ। त्यो पनि सिकाउँला कि के काम हुन्छ त्यसको भनेर, त्यो पनि हामी बनाउँला एउटा। अनि अब तपाईँहरूको क्वेरी थियो कि अब के भन्दै हुनुहुन्थ्यो कि यो फर्मेट चेन्ज गर्न मिल्छ कि मिल्दैन? यो फर्मेट नि अब तपाईँहरूलाई कसरी सजिलो हुन्छ भन्ने कुरो हो। अब हामीले कसैले भन्छ नि, जस्तै कि कोही नयाँ फर्मेट कसैलाई बुझ्न गाह्रो होला भन्ने कुरो हुन्छ कि। तपाईँले नयाँ फर्मेट दिनुभयो तर त्यो फर्मेटले अब त कसैलाई बुझ्न अलिक गाह्रो भयो भने त्यो फर्मेट बुझ्न सजिलो छ भनेपछि एकदम मजाले दिनु। यो भित्र मैले यसरी यो आइसोलेटेड फुटिङ यसरी लेखेको छु, तपाईँले यो अर्को अब के छ F1 F2 F3 जसरी लेख्न पनि सक्नुहुन्थ्यो। यदि त्यो तपाईँले कुनै एस्टिमेटलाई जस्टिफिकेसन गर्न सक्नुहुन्छ अथवा त्यो चाहिँ तपाईँहरूले कसैलाई एकदम राम्ररी बुझाउन सक्नुहुन्छ भनेपछि तपाईँको फर्मेट ओके। यो होइन कि त्यो फर्मेट, तर जसरी पनि फर्मेट बनाउनु, मैले भने जसरी पनि तपाईँ फर्मेट बनाउनु, आइटम त राख्नु नै हुन्छ, युनिट त नराखिकन कामै छैन। नम्बर चाहिन्छ कि कतिवटा नम्बरको जस्तै कि यही नम्बर अफ फुटिङ यो छ, होइन? लेन्थ ब्रेथ हाइट राख्नुहुन्छ, त्यसरी क्वान्टिटी निकाल्नु नै हुन्छ। यदि तपाईँसँग त्यस्तो कुनै फर्मेट छ कि तपाईँलाई लाग्छ होइन सर यो फर्मेट पनि एप्लिकेबल छ छैन भनेपछि सेयर गर्नु होला, हेरौँला हामी पनि कि होइन यो यस्तो फर्मेट पनि चल्छ कि चल्दैन। तर यस्तो फर्मेट हुन्छ कि एउटा फर्मेट जुन फर्मेट चाहिँ चलिरहन्छ कि यो फर्मेट बाहेक अर्को फर्मेट फेरि बुझ्न गाह्रो पनि होला कि। अब फेरि हामी टिडियस किन बनाइदिउँ कसैलाई कि कुनै काम गरिरहेछौँ र त्यो काम कसैले बुझ्न अप्ठ्यारो भइहाल्यो भने त्यो काम किन गरिदिनु, होइन र? यो सबैको लागि इजको लागि नै हो, होइन? ओके, सो अब जस्तो कि सेकेन्ड पार्ट्स हो आजको लेक्चरको। सेकेन्ड पार्ट्स के थियो भनेपछि अन्डरस्ट्यान्डिङ ड्रइङको। अब हेर्नु है, मैले के भन्दै थिएँ भने यो बिहानको क्लासमा भन्दै थिएँ कि के भएको थियो। अहिले म त्यो फेरि रिकल गरेँ कि के भएको थियो बिहानको क्लासमा। बिल अफ क्वान्टिटीमा प्राइस राखेको हुन्न अनि अर्कोमा प्राइस हुन्छ, उहाँको थियो। अच्छा, म त्यो फेरि तपाईँहरूको च्याट पढिनँ, उहाँहरूको अरूले हेर्नु होला च्याट। ल के थियो भने बिहानको क्लासमा के आएको थियो भने नि कि सर योमा 9 रिपिट भइरहेछ सर। हजुर बिहानको रिपिट गर्नु भएको के? बिहानको के रिपिट? बिहान क्लास गरेको थिएन कि हामी सर, बिहानै कहिले रिपिट गर्नु लाग्यो फेरि? नै, मैले बिहान पनि क्लास ल्याएको थिएँ, होइन? भयो केमा यही ड्रइङको एक्सप्लेन। आज त अटोक्याडबाट कहाँबाट के लिन्छौँ हामी, अटोक्याडको ड्रइङ्स अथवा तपाईँसँग यो आर्किटेक्ट र स्ट्रक्चर ड्रइङ छ भनेपछि त्यो ड्रइङबाट के एस्टिमेटमा के ड्रइङ्सहरू कुन पार्ट्स काम लाग्छ भन्ने कुरो मैले एक्सप्लेन गरिरहेको थिएँ नि। त्यो टाइममा के आएको थियो भनेपछि हामीसँग के डिस्कस भन्नाले त्यो अब छलफल भयो भनेपछि यहाँ सर कलमको 9x9 मात्रै छ, यो त कामै लाग्दैन। तर त्यो चाहिँ मेरो अब दुईटा कुरा छ, म अलिक पोइन्ट वाइज भन्छु कि फर्स्ट कुरो के हो भनेपछि नि हामी जसले ड्रइङ बनाउँछ नि त्यो ड्रइङ बनाउने मान्छेलाई जिम्मा छोडिदिउँ कि उहाँले के बनायो भन्ने कुरो, होइन? हामी अहिले एस्टिमेट गर्न बसिरहेछौँ भनेपछि जुन ड्रइङ हामीले प्रोभाइडेड छ नि
त्यो ड्रइङले हामी के गरौँ भने भिजुअलाइज गरौँ कि यो ड्रइङले के इन्फर्मेसन तपाईँलाई पास गरिरहेछ, यो ड्रइङमा यसको लेन्थ कति हो, विड्थ कति हो, यो ग्रिड के हो, ग्रिड सिमिलर ग्रिड छ छैन कि ग्रिडमा केही चेन्ज छ, जस्तो कि यही ग्रिडमा यो ग्रिडमा यति मात्रै वाल छ, के छ, वाल हो, कलम कतिवटा छ, झ्याल कतिवटा छ, ओपनिङ सेड्युल दिएको छ कि छैन, ओपनिङ सेड्युल दिएको छ कि छैन हैन, त्योहरुमा फोकस गर्नु मेन कुरो। सेकेन्ड कुरो के हो भनेपछि नि अब यो कसैले भन्ला कि यो गलत हो, म योलाई गलत भन्दिनँ, 9 बाइ 9 तपाईहरुको आजको दिनमा होला कि एमआरटी अथवा जुन कोडहरु हो एनबीसी 100 205 105 110 जे होस् जुन युज गरिरहनु भएको छ, त्यो चाहिँ के हो भनेपछि त्यसले के भन्छ नि 12 बाइ 12 1 फिट बाइ 1 फिट भनिरहेको छ हैन। तर मलाई भन्नु कि यो 72 साल भन्दा यताको भूकम्पबाट हो कि यो टाइट भएको छ अहिले। तर यो त म यदि मैले 56 सालमा घर बनाएको छु, मेरो 9 इन्च बाइ 9 इन्चको मात्रै कलम छ भनेपछि त्यो घर कसैले तपाईले आएर सोधिदियो, सर मेरो त यति मात्रै 9 बाइ 9 को छ, एक तला मात्रै छ, के गर्ने सर यसलाई, मैले कसैसँग क्वेरी गरे एज अ इन्जिनियर मैले के सल्लाह दिनु त, हैन तपाईको एकदम घर गल्ती छ, यसलाई तोडेर फाल्दिनु भनेर भन्छन्, भन्दैनौँ नि। किनभने 9 बाइ 9 को पहिला पनि चल्थ्यो, अहिले पनि यदि सेफ हो हैन चेक गर्नलाई यदि कसैलाई न यो सेफ हैन भनेपछि त्यो केसमा के गर्नुपर्छ भनेपछि 9 बाइ 9 को पनि मैले नेपालीमा पनि देखाएको छु कि 9 बाइ 9 को पनि अहिलेसम्म चलिरहेछ। के चल्छ भनेपछि नयाँ चाहिँ ड्रइङ गर्न, नयाँ निर्माण गर्न चाहिँ दिँदैन, तर पुरानो वाला जुन भइसकेको छ भनेपछि त्यसलाई चाहिँ के गर्छ भनेपछि 9 बाइ 9 छ भनेपछि त्यसको तपाईँ स्ट्रक्चर एनालाइसिस गर्नु, अनि स्ट्रक्चर एनालाइसिस गरिसकेपछि तपाईले चाहिँ के गर्छ भनेपछि निर्माण सम्पन्नको सर्टिफिकेट दिन्छ कि यो पहिले बनिसकेको थियो, अब केही छैन, तर उहाँले चाहिँ स्ट्रक्चर एनालाइसिस गरेर दिनु भएको छ र स्ट्रक्चर एनालाइसिस अनुसारले एक सेफ आइरहेछ भनेपछि यो 9 बाइ 9 लाई पनि हामीले एप्रुभ गर्यौं भनेर आछ। यो 9 बाइ 9 यो मात्रै पनि नै, जस्तो कि अर्को केसमा पनि आउँछ, जस्तो कि तपाई 12 बाइ 12 है हाल्नु, तर यदि तपाईको ग्रिड सिमिलर छैन, यदि इसेन्ट्रिक ग्रिड अथवा इसेन्ट्रिसिटी एकदम धेरै फरक आइरहेछ भनेपछि, यदि एबनर्मल यो छ हैन ग्रिड छ भनेपछि पनि तपाईको केसमा नगरपालिकाले के भन्न सक्छ भनेपछि यसको एकचोटी स्याप एनालाइसिस अथवा इट्याप जे भनौं स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नु भनेर भनिदिन्छ। सो म चाहिँ भन्दिन कि यो 9 बाइ 9 मिस्टेक हो, तर तपाईहरुले त्यस्तै लाग्छ कि 9 बाइ 9 1 बाइ 1 को गरौँ भनेपछि तपाई यो सोच्नु न कि यो 1 बाइ 1 हो, नत्र मसँग अर्को ड्राइङ पनि छ। आज म यो मात्रै भन्दैछु कि कसैले मलाई सपोज कुनै ड्राइङ प्रोभाइड गर्यो कि म यो ड्राइङको काम गर्छु अथवा यो ड्राइङमा एस्टिमेट गर्छु भनेपछि तपाईले त्यो ड्राइङबाट के इन्फर्मेसन लिन सक्नुहुन्छ भन्ने कुरो म फोकस गर्छु। अहिले फेरि त्यो बिहानको पार्ट थियो, म त्यो फेरि स्किप गरेर अब चाहिँ नर्मल वेमा आए कि यो सपोज म अहिले फेरि यही एक्सप्लेन गर्छु, तपाईहरुलाई यदि कमेन्ट लाग्छ न मलाई 12 बाइ 12 कै एस्टिमेट गरेर देखाउनु भनेपछि म त्यो अर्को तपाई भन्नु होला हामीलाई, म त्यही अनुसारले जान्छु। तर अहिले चाहिँ म एक्सप्लेन गर्दा चाहिँ यही नै फर्मेट राखे हैन। ओ अब हेरौँ है कि अब कुनै एस्टिमेट गरिरहेको छु भनेपछि अब यसकै एस्टिमेट गरेर छु। सबभन्दा पहिले त मलाई के चाहियो कि कुनै पनि कुराको सबभन्दा पहिले त फुटिङै आउँछ हैन र, कि म डाइरेक्टै वालमा नलेजमा जान्दिन, फ्लो हेर्नु है। किनभने कुनै पनि कुराको तपाई तलबाट फर्स्ट कामै के हुन्छ त्यहीबाट सोच्दै जानु न कि तलबाट के छ, त्यो सोच्दै जानु भने तपाईको भिजुअलाइजेसन पनि बढ्छ र काम गर्न पनि एकदम सजिलो, एस्टिमेट गर्न नि सजिलो। कि सोच्नु पहिले सबभन्दा पहिले म ट्रेन्च खन्छु हैन, ल एकचोटी सुन्नु मात्रै, त्यसपछि म यहाँ पनि अटोक्याडमा पनि म एक्सप्लेन गर्छु। जस्तो कि सुन्नु है, म सबभन्दा पहिले के गर्छु, ट्रेन्च खन्छु। ट्रेन्च खने, ट्रेन्चमा मैले अब जेको डाइमेन्सनको फुटिङ छ फुटिङ हाले, फुटिङमा पनि अब के चाहिन्छ सोलिङ गरे, पीसीसी गरे, आरसीसी गरे हैन, र कलम उठाएर के गरे, अब यदि डबल टाइ बीम हो भनेपछि डबल टाइ बीम हाले, न सिंगल टाइ बीम हो भनेपछि त्यसबाट टाइ बीम बनाए। टाइ बीम बनाइसकेपछि फेरि के गरे, मैले वाल उठाए, सबै साइडमा वाल उठाए हैन। अब एक तल्लासम्म त कलम उठाइसकेको छु मैले, त्यसपछि वाल पनि एक तल्लासम्म उठाए। अनि त्यसपछि के गरे, मैले बीम र स्ल्याबलाई कास्टिङ गरे, बीम स्ल्याब बनाए। र त्यही टाइममा मैले के गरे भनेपछि यता स्टेयरकेस पनि बनाइहाले। अनि त्यसपछि त्यसको त्यो पछाडि चाहिँ के गरे भनेपछि साइडमा रेलिङ हाल्दिए हैन। र माथि यदि जुन लेडरको कभर हुन्छ त्यो लेडर कभर बनाउनु पर्यो भने त्यसको लागि हामी पिलर र 4टा पिलर र वाल उठाएर माथि कभर गरिदियौँ भनेपछि यो फ्लोमा जानुभयो भने सजिलो के हुन्छ भनेपछि सबभन्दा पहिले म ट्रेन्च खन्छु, फुटिङ बनाउँछु हैन, कलम उठाइदिन्छु अलि, अनि कलम उठाइसकेपछि वाल पनि उठाउँला बिस्तारै, वाल उठाइसकेपछि अनि बीम र स्ल्याब कास्टिङ गरौँला। जसरी मतलब यो सजिलो के हुन्छ नि तपाईलाई एस्टिमेट गर्न, नत्र एकचोटी तपाईले ट्रेन्चको काम गर्नुभयो हैन अथवा अर्थको काम गर्नुभयो डाइरेक्टै ब्रिक वर्कमा जानुभयो भने फेरि सायद फ्लो बिग्रेला कि भन्ने जस्तो मलाई लाग्छ। तपाईहरुको फेरि गर्दै जानु हैन। अब यो हैन कि मैले भन्ने कुरा नै ठीक हो, तपाईको
यदि यो चाहिँ यो सिरियल वाइज पनि हुँदैन कि कसैले मलाई भन्ला कि हैन नर्म्स होस् सर कि पहिला एक्सेप्सन गर्ने अनि पीसीसी गर्ने अनि आरसीसी अनि ब्रेक ओभर गर्ने नर्म्स नै हो हैन बिल्कुल नै यो तपाईलाई कसरी सजिलो हुन्छ काम गर्न चाहिँ कसरी सजिलो हुन्छ त्यो चाहिँ क्राइटेरिया चाहिँ हो है तर सर ओके हजुर हजुर सर यो हामीले एस्टिमेट गर्दा हैन सबै क्वान्टिटीहरु एकै ठाउँ राख्ने कि अब पहिला जस्तै हजुरले भन्नुभयो फुटिङ गर्ने हैन फुटिङको काम गर्दाखेरि सोलिङ गर्ने हैन सोलिङ गर्ने अनि पीसीसी गर्ने अनि आरसीसी गर्ने त्यो सिरियल वाइज फाउन्डेसनको गर्ने अनि पछि स्ल्याब कास्टिङ गर्दा फेरि आरसीसी उता तलतिर लेख्यो भने हुन्छ कि एकै ठाउँ गरेर आरसीसी को अब त्यही मैले भने सुन्नु यो कहीं हार्ड एन्ड फास्ट छैन कि के गर्ने तर सोच्नु त तपाई आफै सोच्नु हैन कि पीसीसी एउटा सपोज पीसीसी त अर्थवर्कमा त्यो के भन्छ फाउन्डेसनमा पनि आउँछ हैन त्यो पीसीसी को एक ठाउँमा 3 नम्बर सिरियल बनाएर लेख्नुभयो त्यसपछि तपाईले ब्रेक ओभर गर्नुभयो आरसीसी गर्नुभयो अनि तपाईलाई याद आयो ओ नो कलममा पनि पीसीसी 3 नम्बर तपाई पीसीसी लेख्नुभयो 4 नम्बरमा रेन्फोर्समेन्ट निकाल्नु भयो अनि त्यसपछि गरेर फेरि अर्को पोइन्टमा तपाईले फेरि पीसीसी लेख्नुभयो भने दुई ठाउँ पीसीसी मतलब अलि हुन्छ नि एउटा गुड एस्टिमेट भनेर एउटा एस्टिमेट गुड एस्टिमेट चाहिँ थाहा त्यो कुरो त्यही मैले भनेको सर एकै ठाउँमा क्वान्टिटी सबै पीसीसी क्वान्टिटी एक ठाउँ आरसीसी क्वान्टिटी एक ठाउँ ब्रिक मेसिन क्वान्टिटी एक ठाउँ गरे कलेक्सन गर्दा त्यहाँ अब्स्ट्राक्ट बनाउन पनि सजिलो हुन्छ नि त्यसरी एकदम हामी त्यो गर्छौं नि तपाई अहिले हेर्दै जानु होला हैन यो कुरो चाहिँ हामीसँग यो फर्मेटमै छ पनि यो फर्मेट चाहिँ म तपाईहरुलाई सिक्दै जाँदाखेरि पछि मेल पनि गर्छ तर हामी गर्छौं नि त्यस्तै नै तपाईले ठीक भन्नुभयो हामी गर्छौं नि त्यस्तै नै र त्यस्तै सजिलो नै हुने है हैन सर मैले अलिअलि गरेछु हैन मैले ट्रेन पुरै छैन त्यसैले मैले क्लास जोइन गरेको इट्स ओके म त्यस्तै गर्छु सुन्नु न अहिले ट्रेन र अनट्रेनको कुरै हैन तर क्वेरी राख्नु र त्यसको अलि जानकारी राख्नु राम्रो कुरो हो के हजुर हजुर त्यो त तपाईले ठीक भन्नुभयो कि हैन यो हो भनेपछि त्यस्तो हुन्छ नि हामी गर्छौं नि त्यस्तै नै हजुर अनि जस्तो कि मैले त्यही कुरो भन्दै थिएँ अब त्यो हुन अब त्यो गर्नलाई चाहिँ हामी कुन कुन ड्राइङको रिफरेन्स लिन्छौं त हेर्नु है कुन ड्राइङको रिफरेन्स लिएर के गर्छ यदि हामीलाई फाउन्डेसनको काम गर्नु छ एक्सक्याभेसन गर्नु छ भनेपछि त्यसको ड्राइङको लागि थाहा छ तपाईहरुलाई सबैलाई थाहा होला मलाई लाग्छ यदि थाहा छैन भनेपछि त्यो हो भने चाहिँ ट्रेन्च प्लान हामीले चाहिँ अर्थवर्क अथवा फुटिङको लागि यदि काम गर्नु पर्यो भने हामीसँग ट्रेन्च प्लान हुन्छ ट्रेन्च प्लानले फेरि के दिन्छ इन्फर्मेसन हेर्नु है सपोज यहाँ चाहिँ अब दुईटा टाइपको फुटिङ आयो भनेर म फेरि भन्छु कि F1 छ सबै हैन तर बिचमा तीनटा चाहिँ F2 छ हैन कि दुईटा टाइपको फुटिङ आयो यो मैले माने कि F1 फुटिङ चाहिँ 5 फिट बाइ 5 फिट डाइमेन्सन दिएको छ किनभने एउटा मैले फेरि सुरुमै भनेको थिएँ कि त्यो ड्राइङ मात्रै राम्रो हो जुन ड्राइङले हामीलाई सबै इन्फर्मेसन लेन्थ ब्रेथ र हाइट दिन्छ ओके इन्द्रजित जी उहाँले त्यही भन्नुभयो कि तपाईहरुले हैन जस्तो कि अब उहाँ सरपुल्ला हवारी जी पनि हुनुहुन्छ उहाँले केही सोधिरहनु भएको थियो त्यो हामी चाहिँ अहिले टिपेर राख्नु म त्यो सबैको अलि चाहिँ आन्सर दिउँला हैन ओके अनि त्यसपछि चाहिँ अब यो हो अब म फेरि अब आफ्नो टपिकमै आएँ कि हैन हामी ट्रेन्च गरिरहेछौँ भने चाहिँ कुन ड्राइङको रिफरेन्स लिने फाउन्डेसन गर्दा फुटिङ अथवा भनौँ न अर्थवर्क गर्दाखेरि ट्रेन्चको लिने र मैले सुरुमै भनेको थिएँ नि कि त्यो ड्राइङ मात्रै राम्रो हो जसले हामीलाई कम्प्लिट डाइमेन्सन दिन्छ अथवा कम्प्लिट इन्फर्मेसन दिन्छ लेन्थ ब्रेथ र हाइटको केसमा अब यो ड्राइङ हेर्नु जस्तो कि मलाई योमा लेन्थ छ ब्रेथ छ हैन अब हाइट त यो अभियसली सबैलाई थाहा हुनुपर्ने कुरा हो तपाईहरु मलाई लाग्छ AutoCAD क्लास पनि गरिरहनु भएको छ हैन कि एउटा प्लानबाट 2D प्लानबाट दुईटा डाइमेन्सन मात्रै आउँछ यदि यो प्लान हो भने चाहिँ लेन्थ र ब्रेथ मात्रै आउँछ नि हाइट निकाल्नु पर्यो भने हामी के गर्छौं सेक्सनमा जान्छौं हैन र सेक्सन भन्नाले हामीसँग टिपिकल सेक्सन म फेरि यसलाई एक्ज्याक्ट सेक्सन भन्दिनँ तर टिपिकल सेक्सन त हामीसँग फुटिङको हुन्छ हैन टिपिकल के भन्छौं त्यसमा टाइपिङ मैले दुईटा हालेछु कसैलाई साइट केस हेरेर यदि एउटा मात्रै हाल्न सफिसिएन्ट छ भनेपछि ओके अब एक त लाउ दुईटा डबल टाइपिङ हालेर के गर्नुहुन्छ भन्ने कुरो पनि हो तर मैले चाहिँ अहिले यहाँ हाले ताकि तपाईहरुलाई एस्टिमेट सिकाउनु पछि तपाईहरु चाहिँ साइट कन्डिसन हेरेर आफै एक्सपर्ट हुनुहुन्छ होला त्यो गर्दा गर्दै चाहिँ हामी चाहिँ दुईटै गरौँ न हैन त्यो यो कुरो चाहिँ मैले के भने चाहिँ अब यहाँ चाहिँ जस्तो कि योमा अघि चाहिँ त्यो ट्रेन्च प्लानमा मैले लेन्थ र ब्रेथको कुरो गरेँ तर हामी हाइट त त्यहाँ थिएन हाइट त एकदम बकायदा मलाई थाहा छ कि एउटा 2D प्लानबाट दुईटा डाइमेन्सन मात्रै आउँछ किनभने कसैले तपाईलाई 3D प्लान दिँदैन 3D प्लान दिएर तपाईले ल अब यसको एस्टिमेट गर्न भनेर कसैले पनि भन्दैन कि तपाईलाई 3D ड्राइङ दियो ल यसको एस्टिमेट गर्नु हामीले आउने भनेको AutoCAD 2D ड्राइङ नै हो र दिने पनि हामीले सबमिट गर्नुपर्ने यही नै ड्राइङ हो भनेपछि यहाँबाट हामीले हाइट लिने हो हेर्नु त 5 फिट छ भनेपछि 5 फिट 5 फिट 5 फिट
भनेपछि 5 फिटको लेन्थ, 5 फिटको हाइट र 5 फिटको डेप्थ। मेरो एक्सक्याभेसनको लागि यदि खन्नु पर्यो भने मलाई के थाहा भइहाल्यो कि होइन, मैले यदि खाल्डो खन्नु पर्यो भने 5 फिटको लेन्थ, 5 फिटको ब्रेथ र 5 फिटको डेप्थको कतिवटा खन्ने, F1 जति छ त्यतिवटा, 1 2 3 4 5 6 7 8 8वटा खन्ने भन्ने कुरो मलाई थाहा भयो नि त हैन। भनेपछि यो ट्रेन्च प्लानको तपाईको केमा काम लाग्यो, फुटिङमा अथवा अर्थवर्कमा भनौँ, र फिलिङमा पनि काम लाग्छ। म फिलिङको पनि यहीबाट कुरा गरौँ, किनभने खनेर निकालिसकेपछि त्यसलाई त भर्न पनि त पर्यो नि, किनभने अब कति त्यो पनि कुरा गरौँला अर्थवर्क गर्दाखेरि, किनभने अहिले फेरि सबै कुरा डिस्कस गऱ्यो भने हामी सिलेबस वाइज चाहिँ जाँदैनौँ हैन। अब त्यसमा आयो यो निकालिसकेपछि हाम्रो कुरा आउँछ कि अब मैले त टाइपिङ त्यो के भन्छ एउटा क्वेशन छ मेरो। हेलो सुन्नु न, के यो क्वेशन तपाईँ अहिले टिपेर राखेर मलाई लास्टमा हामी क्वेशन गर्न मिल्छ कि अहिले नै गर्न पर्यो, किनभने हामीसँग म्यासेज पनि आइरहेछ कि के भयो भनेपछि क्वेशन चाहिँ राखौँ, टिपेर राख्नु, लास्टमा चाहिँ हामी डिस्कस गरौँ, आधा घन्टा टाइम हुन्छ हामीलाई डिस्कस गर्ने। हैन तर अहिले बिर्सिन्छ पछि कि यस्तो गर्नु नि सर, को होस्टलाई चाहिँ क्वेशन टिप्न भनिदिनुस् कसको नामबाट के क्वेशन छ, अनि पछि हामी डिस्कसन गरौँला नि त। मैले त्यो पनि भने टिपेर राख्छु तपाईँ टिपेर राख्नु, किनभने फेरि अरूलाई फेरि प्रब्लम भइरहेछ कि, त्यही भएर मात्रै भने हैन। म त्यो तपाईँहरु क्वेशन लेखेर पनि दिनु, म त्यो सबैको पनि आन्सर दिउँला, त्यसको लागि टेन्सन लिन परेन हैन। फलानु मान्छेले यो चाहिँ क्वेशन भनेर को होस्टले गरिदियो भने सजिलो। हजुर एकैछिन सर, हजुरहरूले चाहिँ हामीले सिलेबस पनि अगाडि लानुपर्छ है, त्यही भएर चाहिँ हामीले 1.5 घण्टाको सेसन, हाम्रो फर्मेट चाहिँ कस्तो भन्दा 2 आवर्सको प्रोग्राममा 1.5 घण्टा चाहिँ हामीले सरले मजाले क्लास लिनुहुन्छ, त्यसपछि बाँकीको 30 मिनटमा चाहिँ हामीले हजुरको क्वेशन आन्सर अटेन्ड गर्छौँ हैन। त्यसरी सिलेबस पनि अगाडि बढ्छ। त्यही भएर बरु हजुरहरूले के गर्नु भन्दाखेरि आफ्नो साइडमा चाहिँ कपी र पेन एउटा राख्नुस्, त्यसमा चाहिँ मन लागेको कुरा टिप्न सक्नुहुन्छ, अथवा ल्यापटप नै चलाउनु भएको छ भने पनि वर्डमा क्वेशन टिप्नु होला, र लास्टको 30 मिनटमा चाहिँ आफ्नो क्वेशन आन्सर लेख्नु होला है त। थ्यांक यू। ल म कन्टिन्यू गरेँ है, किनभने फेरि हामीसँग टाइम फ्रेम भन्दा पनि मलाई लागेको थियो कि 1.5 आवर धेरै हुन्छ भनेर, तर थोरै हुँदो रहेछ, पढाउँदा थाहा भइहाल्यो मलाई त्यो कुरा चाहिँ। ओके, अब फेरि म आएँ कि मसँग ट्रेन्चको काम, मैले फाउन्डेसनको काम गरिसकेपछि मलाई के थाहा भयो कि अब चाहिँ त्योमा फाउन्डेसनबाटै कलम पनि आउँछ, र कलमको इन्फर्मेसन कहाँबाट लिने, किनभने कलमको लागि त मलाई के चाहियो कि साइज कति हो कलमको, भनेपछि हामीसँग बिम र कलमको लेआउट पनि हुन्छ, र हुन त यो पनि छ, यहाँ पनि आउँछ हैन, तर बिम र कलमको लेआउट पनि दिएको हुन्छ, यो ड्राइङ पनि हामीसँग दिएको हुन्छ कि बिम र कलमको लेआउट। योमा हेर्नु कि कलमको साइज कति बाइ कति छ, यदि दे छैन भनेपछि हामीसँग निकाल्न मिल्यो, तर योमा दिएको पनि हुन्छ, किनभने हामीसँग यो ड्राइङ हुन्छ हैन। प्लानमा मैले अघि नै भनेको थिएँ कि 9x9 को हो हैन। फेरि त्यो 9x9 अब हामीसँग त्यो पछि डिस्कस गर्दै गरौँला, अहिले म 9x9 नै रेफरेन्स लिन्छु यसलाई। ओके, 9x9 को आयो, 9x9 को यो मैले प्लान बनाएँ भनेपछि त्योमा चाहिँ 9x9 को कलम मैले ठड्याएँ। अब टाइपिङ बनाएँ, टाइपिङको पनि ड्राइङ दिएको छ, यदि छ भनेपछि छ, छैन भनेपछि हामी चाहिँ यहाँबाट जस्तो कि स्ट्यान्डर्ड साइजले हामीसँग टाइपिङको हुन्छ नि, त्यही अनुसारले हामी टाइपिङ पनि हालिदिन्छौँ। टाइपिङ हालिसकेपछि त्यस पछाडि चाहिँ हामी के गर्छौँ कि ब्रिक मेसनरीको काम गऱ्यौँ हैन, किनभने हेर्नु फाउन्डेसन बन्यो, कलम उठाइदिएँ मैले, कलम उठाइसकेपछि टाइपिङ पनि बनाएँ। अब टाइपिङ अनि त्यसपछि म वाल उठाउँछु, वाल उठाउनलाई फेरि अब कहाँबाट लिने, वाल उठाउनलाई हेर्नु त यहाँ हामीसँग यो जुन ह्याच छ, अथवा यो जुन अब यो चाहिँ हामीले अहिले पनि ग्रिड बाई ग्रिड सिस्टम गरिरहेछौँ कि अब मैले अघि भनेको थिएँ कि डिटेल एस्टिमेट गर्दाखेरि लङ वाल, सर्ट वाल र सेन्टर लाइन, तर लङ वाल सर्ट वाल पनि गर्छौँ, तर दुइटै प्राय एउटै नै हो। लङ वाल सर्ट वाल पनि गर्दाखेरि के यो यही टाइममा अहिले त जस्तो कि सबै सेन्टर लाइन वाइज एकदम सेन्टर लाइनमै छ, यदि सेन्टर लाइनमा आएन भनेपछि हामी एक्स्ट्रा साइडमा भने नि एस्टिमेट फर्मेट हुँदैन कि यही फर्मेटमा हुनुपर्छ, तपाईँले जे लेख्नुभयो त्यस्तै नै तपाईँ आफ्नो त्यहाँ सपोज मैले यहीमा टोयलेटको एउटा ब्लक आइदिएको भयो, बिचमा कहीँ एउटा ब्लक आइदिएको भयो, के गर्थेँ मैले त्यसलाई लेख्नु त पर्थ्यो, के गर्थेँ भनेपछि लास्टमा सबै ग्रिड सकेपछि के लेखिदिन्थेँ भनेपछि सपोज मैले भने है म के गर्थेँ भनेपछि एलोङ एक्स एक्सिसमा 5 इन्चीको वाल कति छ, वाइ एक्सिसमा 5 इन्चीको वाल कति छ हैन, अथवा वाइ एक्सिसमा 10 इन्चीको वाल भनौँ न, त्यो कति छ भनेर लेख्थेँ, अनि त्यो वाललाई चाहिँ एडिसनल त्योमा थपिदिन्थेँ। बुझ्नुभयो नि कि यो होइन कि मैले यो गरेँ भनेपछि ग्रिडमै आउनै पर्यो, ग्रिडमा आएन भनेपछि पनि हामी त्यसलाई एडिसनलमा थप्न सक्छौँ त्यो कलमहरू। अहिले चाहिँ हामी के गर्छौँ भनेपछि सपोज ग्रिडमै कुरा गरौँ न, सपोज मैले अहिले एउटा ग्रिडको निकालिरहेको छु कि ए ग्रिडमा ब्रिक वर्क निकालिरहेको छु भनेपछि म के गर्छु कि ब्रिकको लागि मलाई के चाहियो, अब हेर्नु ब्रिक वर्क निकाल्ने युनिट के हो, मिटर क्युब चाहियो, लेन्थ ब्रेथ र हाइट। प्लानबाट मैले फेरि के भने एउटा टिडीबाट दुईटा डाइमेन्सन मात्रै आउँछ भनेपछि योबाट मलाई के आयो कि यो लेन्थ आउँछ, विड्थ आउँछ हैन, लेन्थ पनि हेरौँ, लेन्थ कति हो 30 फिट हो, विड्थ पनि आउँछ, विड्थ कति हो यो अब यो 9 होला भनेपछि 9 मा यहीँमा टाँसेरै छ भनेपछि 9 नै होला, यो 9 नै हो नै। फेरि तपाईँ कन्फ्युजन भयो भने नाप्न पनि पाउन सक्नुहुन्छ कि कति हो भनेर हैन, 9 इन्चीको भनेपछि
30 फिट र 9 इन्चीको त मलाई थाहा भयो, तर हाइट कति हो भनेर त कसरी थाहा हुन्छ? हाइट थाहा हुन्छ तपाईँको यहाँ सेक्सन छ हामीसँग, यो वालको सेक्सन हैन र? यो वालको सेक्सनमा यो टाइपिङदेखि यो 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 फ्लोर हाइट हेर्नु, 9 फिट 6 इन्चको फ्लोर हाइट छ। योबाट तपाईँले स्ल्याब र बिम घटाउनु भयो भने तपाईँको त वालको हाइट आयो एक्ज्याक्टली हैन र? हैन सुन्नु है, फेरि मलाई थाहा छ योमा धेरैजनाले फेरि के क्वेसन गर्नुभयो होला, तर म त्यसको पनि अहिले बिस्तारै भन्दै जाउँला। फेरि यसको डिटेल पनि अहिले जो ब्रिक वर्क गरेको सब टाइटल छ हामीसँग, त्योमा पनि फेरि यसको डिटेल गरौँला। त्यो टाइममा भन्नु होला फेरि कि किन त्यति धेरै आएन कि अलरेडी भनिसक्नु भएको छ, झ्याउ लाग्ला कतिलाई। फेरि के हुन्छ भनेपछि योमा हामी डिडक्सन पार्ट्सहरू पनि पर्छ के। कि डिडक्सन के भनेपछि हामीले त यो जुन 30 फिट मैले भने, यो 30 फिटमा त हेर्नु त यो एन्डदेखि लिएर अर्को एन्डसम्म आयो भनेपछि त मैले कलम पनि लिइहालेँ नि हैन र? यो पनि लिए हैन, भेन्टिलेसन पनि लिए, यो विन्डो पनि लिए, यो विन्डो पनि लिए, यो त लिन पाएन। यदि वाल मात्रै हो भने, ब्रिक मेसनरी मात्रै गरेर छ भने चाहिँ ब्रिकको मात्रै काम गर्न पर्यो नि, एक्सक्लुड गर्नु पर्यो भनेपछि त्यो चाहिँ हाम्रो डिडक्सन गर्न पर्यो, कलमको डिडक्सन गर्नु पर्यो, ब्रिक ओपनिङ शेड्युलहरू कुन कुन वालमा के पर्यो ओपनिङ शेड्युल डिडक्सन गर्न पर्यो। तर कसरी गर्छौँ त्यो कुरो चाहिँ हामी सिक्छौँ। तर त्यो चाहिँ यति बुझिराख्नु कि यदि ब्रिक मेसनरी सपोज कुनै ग्रिडमा गरेर छ भने चाहिँ लेन्थ ब्रेथ र हाइट हैन, मैले हाइट त भने सेक्सनबाट आयो, अनि लेन्थ र ब्रेथ चाहिँ प्लानबाट आयो। यसै गरेर हामीले के गर्छौँ भने ग्रिड ए मा काम गर्छौँ, बी मा काम गर्छौँ, सी मा काम गर्छौँ, डी मा काम गर्छौँ, एन्ड सिमिलरली अलोङ एक्स एक्सिसको ग्रिडमा पनि काम गर्छौँ हैन। र डिडक्सन गर्नुपर्ने पार्ट्सहरू हामी गर्छौँ नि, किनभने मैले डिटेलमा गइनँ। हाम्रो सब टपिक छँदैछ जहाँ कि हामी यसको बारेमा डिटेल पनि गरौँला, एस्टिमेट गरेर पनि देखाउँला। त्यो टाइममा फेरि अब रिपिट होला भनेर मलाई भन्नु होला पहिले कि वेट टाइम वेस्ट भइरहेछ, त्यही भएर म अहिले जाँदिनँ त्यहाँ हैन। कि अब ब्रिक वर्क पनि आयो, ब्रिक वर्कमा मैले डिडक्सन पनि गरेँ डोर विन्डो हैन। ब्रिक वर्क गरिसकेपछि म अब के गर्छु कि अहिले अब माथि त्यो हालिदिन्छु, छज्जा हाल्छु, छज्जा अथवा बिम र स्ल्याब एकैचोटि पनि कास्टिङ हुन्छ। तर म त्यसो गरिदिनँ किनभने तपाईँलाई अहिले म भन्छु हैन, तर पछि चाहिँ गर्दाखेरि तपाईँलाई थाहा हुन्छ। किन भन्नु न, तपाईँले यदि यो ग्रिडमा यो ग्रिडलाई नेम गरेर यो ग्रिडमा एकचोटि तपाईँले यदि ब्रिक मेसनरीको काम गरिसक्नु भएको छ भनेपछि पछि बिम कास्ट गर्न, बिमको एस्टिमेट गर्न धेरै सजिलो भन्नु। किनभने अहिले पो तपाईँले डिडक्सन गर्नुभयो 30 फिटमा कलम योहरू ओपनिङहरू, तर पछि त मलाई के थाहा छ जहाँ जहाँ कलम त्यहाँ त्यहाँ बिम हुन्छ नि भनेपछि 30 फिटमा यो एक्सिसमा पुरैमा बिम हाल्नुभयो भने एकदम सही हो कि नै। र बिमको डाइमेन्सन कहाँबाट आउँछ हेर्नु तपाईँको। मैले अब फेरि अहिले म मेरो अटोक्याड 2007 हो, माइन्ड नगर्नु होला हैन कि अलि, किनभने मैले यो धेरै 2007 त्यही टेक्निकल प्रब्लम भएर 2007 चलाउँछु। यो ड्रइङको मैले धेरै काम गरेँ हो कि नै। हेर्नु यो ट्रेन्सबाट पनि मैले भने कि के सिक्न मिल्छ योमा भनेर, यो पनि युज भयो हैन। इलिभेसनहरू पनि जस्तो कि अब सेक्सन युज भयो भनेपछि सेक्सनमा यो सबै इलिभेसनहरू आर्किटेक्टको लागि हो, तर यो सेक्सन चाहिँ हामी युज गऱ्यौँ। तर पछि पारापेटको लागि यदि युज गर्नु पर्यो भने हामी यो पनि युज गर्छौँ। यहाँ चाहिँ पारापेट हाल्न मिल्छ सेक्सनमा, त्यो चाहिँ अब भनौँ न मैले भने नि यो अब रिफरेन्सको लागि लिएको पछि, तर यहाँ चाहिँ ड्राफ्टमा चाहिँ मिल्थ्यो सेक्सन हैन। भनेपछि अब योहरू पनि यो सेक्सन पनि हामीले युज गरेका छौँ यो सेक्सन, र फेरि पनि युज हुन्छ। म फेरि भन्दैछु यो पनि युज गरेँ, तर अहिले पनि जस्तो कि हेर्नु है मैले के भने कि बिमको म काम गर्दैछु, बिमको काम गर्दैछु त यो त मैले वालको डिटेल भने योमा वाल आउँछ। किनभने सेक्सन तपाईँहरूलाई अटोक्याड पढिरहनु भएको छ, कुनै पनि फ्लोरको सेक्सन हो भनेपछि त्यो हाफ सेक्सन विन्डोको सेक्सनबाट काट्छ, त्योमा चाहिँ बिम आउँदैन। त्यही भएर हामी के गर्छौँ भने बिम र कलमको छुट्टै लेआउट बनाउँछौँ जुनमा कि बिम हुन्छ भनेपछि यो चाहिँ बिम हो। बिम हेर्नु त यो बिम भनेपछि मैले त लेन्थ त आयो, किनभने ख्याल गर्नु होला मैले कलम भन्दाखेरि कलम कास्टिङ गर्दाखेरि टोटल लेन्थबाट यदि फ्लोर लेन्थबाट बिम र स्ल्याब घटाएर मात्रै आउँछ। त्यस पछाडि बल्ल के हुन्छ बिम र स्ल्याब एकैचोटि कास्टिङ हुन्छ। र बिम र स्ल्याब कास्टिङ भनेपछि हाम्रो बिमको लेन्थ ब्रेथ र हाइट चाहियो भनेपछि यो बिम हो। बिमको लेन्थ त मलाई आइहाल्छ यो तिनटै जोड्यो भने, अथवा त्यो ड्रइङबाट अथवा दिएको छैन भनेपछि तपाईँ यसरी हेर्नु इन्टु इन्ट निकाल्न पाउनुहुन्छ कि बिमको लेन्थ त आयो। यदि प्रोजेक्सन म अहिले मानिरहेको छु कि मेरोमा प्रोजेक्सन छैन, प्रोजेक्सन छ तपाईँहरूकोमा भनेपछि त्यो प्रोजेक्सन हाल्नु, द्याट नट अ बिग डिल हैन। र 30 फिट आयो, लेन्थ आयो, त्यसलाई विड्थ हेर्नु, विड्थ पनि यहाँबाट तपाईँले बिमको निकाल्न मिल्छ, 9 इन्चीको विड्थ छ। अब डेप्थ चाहियो भने कि यो डेप्थ कतिको छ भनेर, डेप्थहरू कहाँबाट आउँछ मैले के भनेको थिएँ यो तपाईँको फेरि पनि काम लाग्छ यो ड्रइङ। यो सेक्सनले हेर्नु त यो त के हो, यो जुन छ यो पार्ट यो स्ल्याब र बिम एकैचोटि कास्टिङ गरेको ड्रइङ हो, सेक्सन हो। योबाट हामीले के गर्न सक्छौँ कि यसकोबाट हेर्नु त यो टोटल कति छ, 1 फिट 2 इन्च भनेको कति भयो, 12 2 14 इन्ची, 14 इन्चीमा स्ल्याब हेर्नु त कति छ 5 इन्ची, र बाँकी भनेको के हो यो नेटवर्क कनेक्सन स्टेबल नै 9 इन्चीको बिम आयो
हो कि नै भनेपछि हामीलाई के आयो यो बीम लेआउटबाट बीम र कलम लेआउटबाट लेन्थ विड्थ आयो र यहाँबाट डेप्थ आयो हेर्नुभयो भनेपछि मैले बीमको पनि एस्टिमेट गर्न मिल्यो अब आउँछ कि स्ल्याबको कुरो स्ल्याबमा पनि फेरि हामीले अब स्ल्याब गर्दाखेरि के गर्ने हेर्नु त मैले यहाँ के गरेँ ध्यान दिनु होला है मैले के गरेको थिएँ कि स्ल्याब चाहिँ यहाँबाट मैले स्ल्याबको डिडक्सन गरेर लिएँ ताकि पछि मलाई के सजिलो हुन्छ भनेपछि एक्ज्याक्ट पछि यसो यसो हेर्छु कि कहाँ स्ल्याब छ यो होल बडीमा स्ल्याबको लेन्थ ब्रेथ लिएर अनि कति थिकनेस हो त्यो थिकनेस गरेर स्ल्याब निकाल्छु भनेर अहिले लिएको भए पछि डिडक्सन गर्न पर्थ्यो यो ओपनिङ छैन भनेपछि ओपनिङलाई मैले अहिले यहाँ स्ल्याब हाल्दिनँ यो 4टा कलम यो माथिको तल्लामा पनि उठाउँछु अनि यहाँ माथि तल्लामा पनि वाल छ वाल हाल्छु अनि माथिको तल्लामा पनि स्ल्याब बीम कास्टिङ गर्छु र वालमा यो डिडक्सन पनि गर्छु डोर र विन्डो अनि त्यसरी चाहिँ म यो बनाउँछु के भन्छ तपाईको स्ल्याब र बीम पनि सकिन्छ आउँछ स्टेयरकेसको कुरो अब स्टेयरकेसको कुरो कुन ड्राइङ छ हामीसँग टिपिकल अथवा कसैले डिटेल पनि गरेर हुन्छ कसैको टिपिकल पनि हुन्छ यदि हामीसँग ड्राइङ छ भनेपछि यहाँबाट के थाहा हुन्छ भनेपछि ट्रेड र राइजको कुरो थाहा भइहाल्छ कि यो ट्रेड यतिको यो राइजर यतिको हैन अथवा यसको ट्रेड राइज र यसको हामी त्यसको एस्टिमेट गर्नलाई नम्बर अफ ट्रेड राइज र ल्यान्डिङहरुको कुरो यहाँबाट पनि थाहा हुन्छ कि ल्यान्डिङ कति हैन ल्यान्डिङ ट्रेड राइज कति र ल्यान्डिङ फर्स्ट ल्यान्डिङ कति छ सेकेन्ड ल्यान्डिङ पनि छ भने कतिको हो त्यहाँबाट हामीलाई यो सेक्सनबाट अनि यो के भन्छ यसको ड्राइङबाट यो ड्राइङ पनि अहिले हामी युज गर्छौं के गर्नलाई स्टेयरकेसको गर्नलाई र यदि डिटेल यो भन्दा पनि डिटेलमा चाहियो भने यहाँबाट पनि लिन मिल्यो र प्लान युज गर्नु हेर्नु पर्यो भने हामीसँग प्लान त अलरेडी छदैछ कि स्टेयरकेसको के कस्तो छ भनेर हैन हेर्नु है मैले कुन कुन ड्राइङ युज गरे यो अब यो चाहिँ यो किन युज गरे भने यो एलिभेसन सर के भयो सर एकैछिन सर आउँदै हुनुहुन्छ नाम बजेको घाटे सुन्दै छ नि पाइन्छ अपलाइन भयो नि अपलाइन भयो न नहीं विद्यार्थी संशय हजुरहरु एकैछिन कुरौँ हामी सरसँग सम्पर्क गर्छौं है सर आउँदै हुनुहुन्छ है डाडा फेर्नु गयो सर हराउनु भयो त आइहाले बत्ती हरा थिएन बत्ती गएर अलि भाथ्यो बट इट्स ओके हामी कहाँ थियौं मैले धेरै त गर्दा सुनिसकेको थिएँ नि हैन र हेलो सुनिरहेछ आवाज हैन स्ल्याबको एस्टिमेट दिएर सुनिरहेछ हामी सुनिरहेछ ओके सुनिरहेछ ल ओके सुरु गरौँ न स्ल्याब हैन मैले स्टेयरकेसमा थिएँ स्ल्याब सकेर मैले स्टेयरकेसमा ओके स्टेयरकेसको लागि हामीले ओके ओके ल फेरि ल म सुरु गरे है मैले थाहा पाएँ म सुरु गरे हेलो हेलो भिडियो सुन्ने नि हैन सुन्ने सर भिडियो त थाहा भएन तर अडियो त आइरा होला अडियो आइरहेको अडियो आयो ल ल ल ल ल ओके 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 स्टेयरकेसको लागि मैले फेरि भन्दैछु रिपिट गरेँ कि म यो ओभरभ्यू दिइरहेको छु कि एउटा एस्टिमेट गर्नलाई चाहिँ तपाईलाई कुन कुन ड्राइङको अथवा अटोक्याड र हेलो भिडियो शेयर गर्नु न सर भिडियो
ए भिडियो सेयर गर्न पर्ने हो फेरि हजुरले ओके ल स्क्रिन सेयर सेयर स्क्रिन गर्नुहोस् त सर स्क्रिन ओके ल सेयर गरे भयो होला मैले माने हैन भइसक्यो सर ल फेरि सुरु गरेँ मैले यो तपाईको के एक्सप्लेन गरिरहेको थिएँ भने चाहिँ तपाईहरुलाई कि यदि अहिले म डिटेल एस्टिमेट गरि चाहिँ रहेको छैन तर गर्नलाई चाहिँ ड्राइङ्समा तपाईको अटोक्याड ड्राइङमा स्ट्रक्चर र आर्किटेक्चर पार्ट्सको कुन ड्राइङहरुलाई चाहिँ तपाईले रेफरेन्स अथवा कुन ड्राइङ चाहिँ काम लाग्छ भन्ने कुरो म एक्सप्लेन गरिरहेको थिएँ कि तपाईले हेर्नु पर्यो भने कुन ड्राइङ काम लाग्छ यो हैन कि यो कुन ड्राइङ हेर्न परेन काम लागेन भन्ने कुरो पनि छैन हैन ल त्यही बेसिसमा मैले यसलाई टिक लगाइदिएँ किनभने यो जुन पार्ट्स यहाँ छ यदि सपोज यो ग्राउन्ड फ्लोरको काम सकाएर मैले रुफ फ्लोरमा आए भने रुफ फ्लोरमा त यो सबै डाटाहरु हेर्नु पर्यो कि कति मिटरको यो टप फ्लोरमा कुन कतिवटा कलम छ भनेर हेर्न पर्छ भने यो पनि काम लाग्छ हामीलाई यो एलिभेसन चाहिँ के भन्छ यो सबै एलिभेसनलाई समेटेर एलिभेसन फेरि अब ओपनिङ शेड्युलमा चाहिँ काम लाग्छ है हेर्नु यदि तपाईले कसैले ओपनिङ शेड्युल दिएको छैन भनेपछि अब यहाँ चाहिँ प्लानबाट तपाईहरुले जबसम्म एलिभेसन छैन तबसम्म थाहा हुँदैन कि प्रत्येक डोरको यो साइडको डोरको अथवा यो साइडको विन्डोको हाइट कति छ भनेर थाहा हुँदैन भनेपछि ओपनिङ शेड्युल बनाउनलाई अब जस्तो कि यहाँ सटर छ भनेर कसरी थाहा हुन्छ जबसम्म मलाई यहाँ यो दिँदैन भनेर यो ड्राइङै दिएन भने कसरी थाहा हुन्छ कि यहाँ सटर छ र दिइहाल्यो भने पनि के डाइमेन्सन हो हाइट कतिसम्म छ माथिसम्म छ कि कतिसम्म छ डोरको हाइट कति छ हैन विन्डोको भेन्टिलेसन अथवा विन्डो नै टाइप कतिवटा विन्डो छ र कति टाइप्सको विन्डो छ भनेर थाहा हुँदैन भनेपछि हामीले डोर र विन्डो ओपनिङ शेड्युल निकाल्नु पर्यो भने अथवा ओपनिङ शेड्युलमा काम गर्नु पर्यो भने ओपनिङ शेड्युलमा काम गर्नु पर्यो भने हामीले चाहिँ एलिभेसन्सहरु हेर्छौं हैन अब जस्तो कि मैले स्ल्याबको पनि कुरो गरे त्यहाँ चाहिँ अब हेर्नु मैले स्ल्याबको डिटेलिङको चाहिँ मैले अहिले गरिन योमा टपिकमा आउँछु बीमको स्ल्याबको सेक्सन र एलिभेसन जुन कि डिटेलिङ भन्छ यसलाई यो पार्ट्सलाई मैले त्यसको कुरो गरिन तर मैले यसको कुरो गरे कि तपाईले योबाट ट्रेन्सबाट अथवा सेक्सनबाट फुटिङको सेक्सनबाट के इन्फर्मेसन लिन मिल्यो भनेर यो कुरो भयो यो कहाँ छ यो तपाईले टिक लाए भनेर भन्नु होला तर यो चाहिँ के छ भने सिमिलरली जसरी तपाईले F1 को डाटा लिनुभयो भने के डाइमेन्सन छ त्यसरी नै F2 को पनि डाटा तपाईले योबाट लिन सक्नुहुन्छ किनभने F2 को डाटा अथवा फुटिङ जुन टु कम्बाइन्ड फुटिङ छ त्यसको डाटा F1 बाट लिन पाउनु सक्नुहुन्न हैन र त्यसको लागि त F2 को डिटेलिङ हेर्नु पर्यो भनेपछि यो सबै आयो तर मैले हेर्नु है मैले यो डिटेलिङ युज गरिन ख्याल गर्नु होला कलमको यो बीमको डिटेलिङ युज गरिन कलममै गर्दाखेरि मैले तपाईलाई यो भनिन कि कति डन्डी के डन्डी भनेर यो सेक्सनकै युज गरिन कि कलमको सेक्सनमा यतिवटा 4टा डन्डी 3 छ भने 6टा डन्डी छ भनेर मैले भनिन यो युज गरिन यसको पनि म तपाईलाई एक्सप्लेन गर्छु अब किनभने बाँकी सबै पार्ट्स युज भयो यो पार्ट चाहिँ युज भएन यो पार्ट चाहिँ अब यो कुरो के हुन्छ भने एउटा जब हामीले एउटा स्ट्रक्चर एनालाइसिस गरेर हुन्छ नि अथवा जसले हामीले ड्राइङ दिन्छ हामी फेरि म यो भन्दिन कि मैले ड्राइङ गरिरहेको छु अथवा म स्ट्रक्चर एनालाइसिस गरिरहेको छु यदि मलाई कसैले स्ट्रक्चर इन्जिनियरले अथवा स्ट्रक्चर इन्जिनियर एनालाइसिस गरेर सरले मलाई यदि कसैले दिनुहुन्छ भने चाहिँ उहाँले बकायदा के गर्नुहुन्छ एनालाइसिस रन गर्नुहुन्छ एनालाइसिस रन गरेर उहाँले चेक गर्नुहुन्छ कि कतिको एरिया रेन्फोर्समेन्ट आइरहेछ र त्यो रेन्फोर्समेन्ट हेरेर उहाँले यहाँ चाहिँ तलमाथि के हाल्ने दुईटा थ्रु वालाले पुगिहाल्छ कि हैन एक्स्ट्रा बार चाहिन्छ कि कर्नरमा मात्रै चाहिन्छ कि बिचमा पनि चाहिन्छ एक्स्ट्रा बार चाहिन्छ भन्दा त ठिकै छ कति डाइमेन्सनको चाहिन्छ त्यो कुरो चाहिँ उहाँले एकदम बकायदा थोरोली हेरेर तपाईलाई इन्फर्मेसन दिन्छ कि योमा यसरी नै युज गर्नु है तपाईहरु 2 को 16 2 को 16 छ भने चाहिँ त्यसरी नै युज गर्नु 12 को 20 को छ भने 12 को 20 नै युज गर्नु भनेर एरिया दिया हुन्छ हैन हामी चाहिँ के गर्छ भनेपछि यहीमा अब यो चाहिँ मैले युज गरिन दुईटा पार्ट्स आउँछ योमा अब यो हेर्नु यो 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 जुन छ यो ड्राइङ अलि बुझ्न कन्फ्युजन भयो होला म तर फेरि रिपिट गर्दै छु यो ड्राइङ र यो ड्राइङ यो दुईटा ड्राइङ चाहिँ हामी आरसीसी भन्दाखेरि रेन्फोर्समेन्ट क्याल्कुलेसनमा काम लाग्ने ड्राइङहरु हो हैन यो ड्राइङ चाहिँ दुईटा टाइप्सको काम दुई अनुसार हामी युज गर्न सक्छौं फर्स्ट युज यदि तपाईले कुनै सरकारी निकायको कन्सल्टिङ काम गर्दै हुनुहुन्छ भनेपछि कन्सल्टिङ भन्नाले डीपीआर अथवा डिटेल प्रोजेक्ट रिपोर्ट बुझाइरहनु भएको छ कुनैको भनेपछि त्यसमा के हुन्छ भनेपछि उहाँहरुको रिक्वायरमेन्ट हेर्नु फेरि म फेरि भन्दै छु कि सरकारी निकायमा बुझाउने कसलाई बुझाइरहनु भएको छ उहाँहरुको रिक्वायरमेन्ट्स के हो उहाँले यदि भन्नुभयो कि नाइ मलाई एकदम डिटेल बारबेन्डिङ शेड्युल नै दिनु डिटेल एस्टिमेट चाहिन्छ रेन्फोर्समेन्टको भनेपछि त के भन्यो बारबेन्डिङ शेड्युल बनाएर अनि त्यसपछि चाहिँ डिटेल एस्टिमेट गरेर दिन पर्यो त्यो चाहिँ प्राय केमा हुन्छ भने वर्किङ ड्राइङमा हुन्छ जुन कि ठेकदारवालामा हुन्छ ठेकदारवालाले त काम गर्नु पर्यो उनीहरुलाई त अब यो हुँदैन जस्तो कि हामीले यो एस्टिमेटमा हेर्नु है म त्यही पार्ट्समै तपाईलाई लग्दै छु म अरु केही पार्ट्समा ध्यान नदिनु होला त्यही पार्ट्समा ध्यान दिनु कि हेर्नु
10 नम्बरको पोजिसनमा हेर्नु, 10 नम्बरको पोइन्ट्समा हेर्नु, मैले के गरेको छु कि बार बेन्डिङ सेट त्यो रेन्फोर्समेन्टकोमा फाउन्डेसनको पिसिसी कति छ त्यो अनुसारले मैले पिसिसी यति छ लिङ्क होला हेर्नु है, S303 भनेपछि यसको फाउन्डेसनको फुटिङको पिसिसीलाई लिङ्क गरेको छु र जति पिसिसी आएको छ त्यसको 1.5% चाहिँ मैले रेन्फोर्समेन्ट यति केजी लाग्छ अथवा यति टन लाग्छ भनेर मैले एज्युम गरिदिएको छु। मैले केही गरिनँ, त्यसको डिटेल निकालिनँ, पर्सेन्टेजमा तोकेँ। यो पर्सेन्टेज कहाँबाट आउँछ? यो पनि यो होइन कि मैले 1000 हालिदिएँ र फुटे फाउन्डेसनमा 5% र त्योमा त्यो पर्सेन्ट पनि हाल्न मिलेन। त्यो पनि के हुन्छ भनेपछि नि एउटा लिमिट हुन्छ र त्यो लिमिट चाहिँ फेरि जुन हामी डिजाइन गरेर हुन्छ नि अथवा जसले स्ट्रक्चर एनालाइसिस गरेर हुन्छ नि उहाँहरूलाई थाहा हुन्छ कि होइन यो बिममा यति पर्सेन्टेज म्याक्सिमम, सपोज ओभरअल बिल्डिङमा यति पर्सेन्टेज म्याक्सिमम रेन्फोर्समेन्ट मागेको छ कलममा भनेपछि यति हाल्छु भनेर, बिममा यति मागेको छ भनेपछि यति हाल्छु, फुटिङमा यति मागेको छ भनेपछि यति हाल्छु भनेर उहाँहरूलाई थाहा हुन्छ यो कुरो। अनि त्यही अनुसारले हामी यो लमसम आइटम हाल्छौँ कि होइन यति पर्सेन्ट हाल्न मिल्छ, यति पर्सेन्ट हाल्न मिल्छ भनेर पर्सेन्टेजमै काम हुन्छ। यदि कन्सल्टिङ काम, यदि कुनै कन्सल्टिङ अथवा डिपिआर अथवा प्रोजेक्ट बुझाइरहनु भएको छ, कन्सल्टिङ गरिरहनु भएको छ, उहाँले चाहिँ मलाई पर्सेन्टेजमै दिँदा नि हुन्छ, अहिले चाहिँदैन वर्किङ ड्रइङमा गर्नुहुन्छ भनेर भन्नुभयो भने इट्स ओके, यो चल्छ। तर यही चाहिँ तपाईँले ठेकदारमा वर्किङ ड्रइङ बनाइरहनु भएको छ भनेपछि यसरी त चल्दैन। 2.2 केजी त भन्नुभयो, तर अब उनीहरूलाई त बकाइदा एकदम पुरा प्रत्येक रड काट्नै पर्छ। काट्नु पर्यो भनेपछि अब जस्तो कि यो रड काट्नु पर्यो भने यो रड बकाइदा एकदम यसरी सेपमै काट्न पर्छ, यो पुरै काट्नै पर्छ। त्यो केसमा हामीलाई यसरी लमसम दिएर होइन कि बार बेन्डिङ सेड्युल बनाएर प्रत्येकको लेन्थ। फेरि यो हेर्नु है, अब म योमा टपिकमा केही पोर्सन भने तपाईँलाई कि त्यो स्ट्रक्चर ड्रइङ गर्दाखेरि जसले गरे हुन्छ नि त्यो मान्छेलाई थाहा हुन्छ कि यो ड्रइङ एकदम एक्ज्याक्ट गरिरहेको छु। किनभने जबसम्म उहाँलाई यो ड्रइङ फेरि डक्टिलिटी कोडबाट आउँछ। यो ड्रइङ तपाईँहरूलाई थाहा होला, म बस भन्दैछु, कन्भे गरेँ मैले मेसेज कि 1320 डक्टिलिटी कोडले भन्छ हामीलाई कि कति राख्ने, यदि हामीलाई त्यो कटेलमेन्ट गर्नु पर्यो भने कति कटेलमेन्ट गर्ने, कति लेन्थसम्म कटेलमेन्ट गर्ने र यसको डेभलपमेन्ट लेन्थ कति हाल्ने, यो कुरो चाहिँ हामीलाई के भने कसले भने आउँछ भने डक्टिलिटी कोडले भने आउँछ। र यो डक्टिलिटी कोड बकायदा एकदम राम्ररी जो स्ट्रक्चर ड्रइङ गर्नुहुन्छ, जसले जो इन्जिनियरले गर्नुहुन्छ उहाँले स्टडी गरेर मात्रै गर्नुहुन्छ कि योमा यति हाल्यो, यति रड चाहिन्छ भनेर उहाँले यो ड्रइङ गर्नुभएको हुन्छ। र यो कति लेन्थ आउँछ भनेर पनि उहाँले नै एकदम ड्रइङ त्यो कोडबाटै आएर नै गर्नुहुन्छ। हामी के गर्छौँ भने बार बेन्डिङ सेड्युल गर्दाखेरि अब त्यो केसमा भन्दैछु कि यो ड्रइङको रिफरेन्स, यसको रिफरेन्स लिन्छौँ, यसको टोटल लेन्थ कति, यो लेन्थ निकाल्छौँ, कति नम्बर लाग्यो नम्बर निकाल्छौँ होइन, र त्यसको नम्बरलाई लेन्थलाई अब के डिडक्सन गर्नुपर्ने पार्ट छ। म बार बेन्डिङ सेड्युल पनि तपाईँहरूलाई बिम कलम स्ल्याबहरूको सिकाउँला होइन, त्यो सिकाउँला, त्यो पार्ट छँदैछ हामीसँग, डिटेलिङै छ। तर मैले भन्न खोजेको कि यो ड्रइङ्सहरू गर्दाखेरि चाहिँ हामीसँग जसले स्ट्रक्चर ड्रइङ प्रोभाइड गरेर हुन्छ नि उहाँहरूले बकायदा डक्टिलिटी कोड पढेर हामीलाई कतिको डेभलपमेन्ट लेन्थ राख्ने, कतिको पर्मिसिबल छ, यदि अब तपाईँहरूले कुन कोड फलो गरेर बस आइएस कोड फलो गरेर आउँछ 1320ले के भन्छ भनेर फलो गरेर हाम्रो ड्रइङ आउँछ। हामी त्यहीमा बेसिसमा बसेर बार बेन्डिङ सेड्युल गर्छौँ होइन। ओके, भनेपछि त्यो टाइममा तपाईँको योहरू ड्रइङहरू काम लाग्छ बार बेन्डिङमा। यदि लमसम गरिरहनु भएको छ भनेपछि फेरि भने यो ड्रइङहरू काम लाग्दैन, जुनमा चाहिँ हामी लमसम भन्छ। ड्रइङ चाहिँ प्रोभाइड गर्छौँ तर भन्न चाहिँ लमसममै भन्छौँ यो दुईवटा ड्रइङमा चाहिँ। सो जहाँसम्म मलाई लाग्छ कि तपाईँहरू यो कन्फर्म हुनुभयो कि ड्रइङ इस्टिमेट गर्दाखेरि के फ्लो के, अनि फेरि भन्दैछु कि भिजुअलाइजेसन एकदम इम्पोर्टेन्ट, कि एकदम भिजुअलाइजेसन एकदम इम्पोर्टेन्ट कि हो यो काम गर्नु पर्यो, यो ड्रइङले यो इन्फर्मेसन दिइरहेछ। अब अहिले पो मैले फेरि भन्दैछु नि यो 9 इन्चबाट 9 इन्चको डिस्कसनमा हामी जानु राम्रो होइन कि बरु 9 इन्च छ त्यसो कि तपाईँले फर्मेट बनाउनु भयो भने नि, जस्तो कि 9 इन्चको फर्मेट बनाउनु भयो। म इक्जाम्पल दिँदैछु, जस्तो कि तपाईँले 24वटा कलम छ, जस्तै 24वटा कलम आयो तपाईँले होइन मैले त 9 इन्चको मात्रै हालेर तपाईँले 0.23 र 0.23 को फर्मेट बनाउनु भएको छ। पछि यदि एमेन्ड गर्नु पर्यो, त्यसलाई सच्याउनु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, यदि फर्मेट छ भने तपाईँले 0.3 र 0.3, यदि तपाईँसँग इस्टिमेट छ भनेपछि लिङ्क गर्नु भएको छ भने 0.3 गर्नुभयो भने हेर्नु त मेरो पुरो इस्टिमेटै चेन्ज भइहाल्छ। अनि जहाँ कलम 0.23 राखेर 0.33 भइहाल्छ, एस्टिमेट चेन्ज भइहाल्छ। र त्यो भनेको त्यो पार्ट्समा हुन्छ, तर यो होइन कि त्यो होइन भनेपछि हामीले एउटा ड्रइङ डेको ड्रइङ चाहिँ बुझ्न पर्यो भन्ने कुरो चाहिँ म फेरि फोकस गरेँ होइन। जहाँसम्म लाग्छ भिडियो रेकर्ड फुल भिडियो पठाउनुहुन्छ नि सर। ओके, स्क्रिन सेयर गर्नुहोस् सर। स्क्रिन सेयर भएको थिएन र होला छ। ओके, भइरहेको छ। म एकचोटि हेर्छु कि हाम्रो सिलेबसमा केही बाँकी छ कि छैन भनेर, किनभने मलाई उतातिर हेरेको थिइनँ। ओके, हेरौँ है।
रिक्वायरमेन्ट्स फर एस्टिमेसन। ओके, मलाई जहाँसम्म लाग्छ मैले आजको टपिक चाहिँ कभर गरेको छु होइन। सो अब सायद म अब तपाईँहरूको क्वेसनहरूको लागि के थियो हामी डिस्कसन गर्ने पार्ट्स त्यहाँतिर जान्छ मलाई सायद। है म यो राख्छु किनभने क्वेसन आउन सक्छ त्यसको लागि। के छ सरहरू, हामी अहिले अघिनको कसैले क्वेसन सोध्न खोजिरहनु भएको थियो, क्वेसन चाहिँ सोध्नु होला अहिले। क्वेसनहरू पनि थियो 9x9 इन्चको पनि कुरा आयो। बार बेन्डिङ सेड्युल बनाउँदाखेरि लसेस कतिसम्म राख्छौ र त्यसमा? हजुर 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 के भन्नुभयो? बार बेन्डिङ सेड्युल बनाउँदाखेरि रिबारको चाहिँ कति राख्छौ हामी? आवाज काट्यो, रिबारको के कति राख्छ? बार बेन्डिङ सेड्युल बनाउँदाखेरि हामीले त्यसमा लसेस कति चाहिँ हाल्छौ? जस्तो कट पिसहरू निस्किन्छन् सानो सानो टुक्रा, त्यसको लागि कति त्यो वेस्टेज कति राख्छौँ भन्ने कुरो हो। हजुर हो। वेस्टेज अब योहरू है, योमा पनि म फेरि भन्दैछु कि हामीसँग नर्म्स हुन्छ। तपाईँहरूलाई म त्यो नर्म्स हामी जति बेला एस्टिमेट गरेर आउँछौँ नि त्यति बेला त्यो नर्म्स पनि प्रोभाइड गर्छु कि एस्टिमेट रेट एनालाइसिस गर्दाखेरि त्यो वेस्टेज चाहिँ त्यहाँबाट क्यालकुलेट गरेर त्यहाँ जुन हाम्रो जिल्ला त्यो डियुबिडिसी भनौँ अहिलेलाई हामी, किनभने बिल्डिङ गरेर आउँछौँ चाहिँ डियुबिडिसी फलो गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ 10% चाहिँ नर्म त्यो वेस्टेज भनेर राखेर हामीलाई त्यो अनुसार नै प्रोभाइड गर्दै आउँछ। रेट एनालाइसिसमै प्रोभाइड गर्छ वेस्टेज गरेरै। त्यो भएर यदि तपाईँले एस्टिमेट गर्दा पनि आफ्नो फ्याक्टर अफ सेफ्टीको लागि पर्सेन्टेज वेस्टेज राख्नुभयो भने इट्स ओके, तर राख्नु भएन पनि हामीसँग डियुबिडिसीले दिएको नर्म्समा अलरेडी हुन्छ कि 10% वेस्टेज भनेर राख्दै हुन्छ। त्यसो भए हामीले एस्टिमेट गर्दाखेरि 10% एक्स्ट्रा गरेर त दिनु पर्यो बिलमा। त्यो किन दिनु पर्यो मैले के भने तपाईँलाई फेरि सुन्नु होला है कि मैले भने कि डियुबिटिसीको नर्म्समा अलरेडी 10% वेस्टेज क्यालकुलेट गरेर अनि बल्ल तपाईँले दिया हुन्छ। यदि त्यहाँ दिएको छ इट्स ओके, तपाईँलाई पनि दिन मन लाग्यो भने त्यो तपाईँले पनि दिन पाउनुहुन्छ। किनभने हामीसँग फेरि सोच्नु, मैले फेरि रिकल गर्नु त मैले के भने एस्टिमेटमा तपाईँले एस्टिमेट चेक गरेछ भने पनि पछि पनि 10% सम्म विन्डो पाउनुहुन्छ कि यतिसम्म पनि भ्यारी हुन पायो भनेर एस्टिमेटमा चाहिँ। त्यो भएर तपाईँले आफ्नो सेफ फ्याक्टर अफ सेफ्टी भएर 5% दिनुहुन्छ कि 10% दिनुहुन्छ कट पिसको लागि, त्यो तपाईँले आफ्नो एस्टिमेटमा दिन सक्नुहुन्छ। हेलो हेलो सर, यो हामी एस्टिमेट गर्दाखेरि कहिलेकाहीँ एप्रोन भनेर पनि आइरहेको हुन्छ इलिमेन्टको नाम। एप्रोन भनेको के हो? एस्टिमेट गर्दाखेरि एप्रोन भनेर पनि आइरहेको हुन्छ। अब मलाई यो कुरा भन्नु कि एस्टिमेट के को गरिरहनु भएको छ र के टर्ममा एप्रोन आयो? हजुर, सबैमा एप्रोन आयो हैन? बिल्डिङमा कुनै कुनै एस्टिमेटमा एप्रोन भनेर राखिरहेको हुन्छ के? यो टर्मिनोलोजी चाहिँ के हो भनेपछि एप्रोन बरान्डाहरू अथवा त्यस्तो कुनै बाहिरबाट आएको त्यो जस्तो हुन्छ नि प्रोजेक्सन्सहरूलाई पनि एप्रोन भन्दो रहेछ कि कहिलेकाहीँ। र अर्को पनि जस्तो कि एप्रोनको टर्मिनोलोजी अरूमा पनि आउँछ। ग्राउन्ड फ्लोरको एस्टिमेट गर्दाखेरि एप्रोन भनेर लेखिरहेको थियो। त्यही भन्दैछु, त्यो प्रोजेक्सनहरू कहिलेकाहीँ आउँछ नि त्यसलाई चाहिँ एप्रोन पनि आउँदो रहेछ कि कहिलेकाहीँ होइन। अब त्यो मान्छेहरूले के टर्ममा लिन्छ, कसैले एप्रोन भनेर लेखिदियो, कसैले होइन मलाई यसलाई अर्कै टर्मिनोलोजी अथवा एबिसी भनेर पनि एस्टिमेट गरिदिन्छ। अनि यो एप्रोन भन्नाले नर्मली टर्मिनोलोजी केमा आउँछ भनेपछि तपाईँको अब तपाईँहरूलाई म भनिदिइहाल्छु, फेरि थाहा पाउनुहुन्छ कि पाउनुहुन्न। यो चाहिँ एप्रोन कहाँबाट आउँछ भनेपछि त्यो अब तपाईँहरू इन्जिनियरिङ ब्याकग्राउन्डमा हुनुहुन्छ भनेपछि याद गर्नु होला कि कुनै पनि के भन्छ सिँचाइको स्ट्रक्चर बनाउँदाखेरि रिटेनिङ वालमा लन्चिङ एप्रोनको कुरा आउँछ। याद गर्नु त, रिटेनिङ वाल बनाउँदाखेरि तल हामी चाहिँ एउटा एप्रोन हालिदिन्छौँ जुन कि त्यसलाई चाहिँ यो घरलाई चाहिँ स्टेबल गर्ने भने त्यो एप्रोन हुन्छ कि जहाँ चाहिँ हामी प्लेटफर्म हुन्छ कि त्यो सपोर्ट गर्ने प्लेटफर्मवालालाई बिल्डिङकै आउटर सर्फेसलाई अथवा त्यो स्ट्रक्चर। मलाई एउटा सानो आइडिया चाहिँ कस्तो बिल्डिङको यो मैले चाहिँ गेस गरेको बिल्डिङको त्यो मुनतिर छेउमा हजुरको पेटी जस्तो बना हुन्छ नि, जस्तो कि त्यसलाई त्यही भन्दैछु मैले। त्यसलाई चाहिँ कतिले के पो थियो कि त्यसलाई पोर्ट्स पनि भन्दो रहेछ है कतिको। त्यो टर्मिनोलोजीहरू नै हो। त्यो अब ड्राइङमा हेर्नुभयो भने त्यो ड्राइङमा डाइमेन्सन अनुसारले कन्फर्म भइहाल्छ। त्यो धेरै टर्मिनोलोजी होला। बिल्डिङको आउटर वाल साइडमा त्यो राखेको हुन्छ एप्रोन। हो त्यही त, त्यो भित्र हुँदैन, भित्रको टर्मिनोलोजी हैन यो। एक्सटेरियर त्यो लगभग 1 फिट चौडाइ हुन्छ, ओजिएलबाट 1 फिट 1.5 फिट हाइटसम्म बनाउँछ त्यो पानीहरू त्यो सिपेज नहोस् भनेर।
अनि सर यो ब्याक फिलिङको प्रोभिजन के छ? ब्याक फिलिङको प्रोभिजन पर्सेन्टेजमा दिइरा हुन्छ? अब हेर्नु है तपाईँ फेरि अब यो ब्याक फिलिङमा नि के छ भनेपछि तपाईँ एक्ज्याक्ट गर्न खोजिरहनु भएको छ अथवा ठेकदार हो भनेपछि तपाईँलाई त एकदम एक्सक्याभेसन हो, अर्थ फिलिङ कति, किनभने तपाईँको त्योमा माटोको पनि पैसा दिया हुन्छ कि होइन, माटो कति झार्ने, यदि यति माटो मसँग अलरेडी एभाइलेबल छ भनेपछि यति मात्रै माटो झार्ने भन्ने कुरो हुन्छ एउटा कुरो होइन। न यदि कन्सल्टिङ काम हो भनेपछि त्यहाँ चाहिँ हामी लम्सम आइटममा हाल्छौँ, कति भनेपछि 50%, 40-50% सम्म हालिदिन्छौँ। नाइ अब हेर्नु है, अब टोवाल त्यो पनि म आयो होइन। अनि के छ भनेपछि अर्को कुरो के छ भनेपछि यदि त्यो फिलिङ ब्याक फिलिङमा यदि नै ठेकदारको काम गरिरहनु भएको छ भने त्यहाँ चाहिँ अलि एक्ज्याक्ट नै गर्न पर्ने भएर हामी के गर्छौँ भनेपछि ट्रेन्चको जति छ नि ट्रेन्च गर्छौँ। ट्रेन्चमा जे जतिको काम हुन्छ त्यो क्वान्टिटी आयो र त्योमा कलम आयो होइन। तपाईँ फेरि अहिले म गइनँ तर यहाँ फेरि म ड्रइङ खोलेकै छु, म त्यहीमा गएँ गएर यो टपिक सिकाउनु बुझाउनुलाई हेर्नु है। यो ड्रइङ हेर्नु त, मलाई के थाहा भन्छ यो ड्रइङ आइसकेपछि एक्सक्याभेसन त यो पुरै हो होइन, यो पुरै एक्सक्याभेसन हो। यसलाई चाहिँ अब ब्याक फिलिङ गर्नलाई त ब्याक फिलिङ गर्दाखेरि त हेर्नु त यो पोर्सनमा काम भइसकेको छ र यो पोर्सनमा काम भइसकेको छ। यति पोर्सन डिडक्सन गरेर तपाईँले यो पोर्सनमा मात्रै भर्नु पर्यो भनेपछि तपाईँले यतिको मात्रै एरिया निकाल्नु पर्यो भने निकाल्नुभयो भने तपाईँको त आइहाल्छ कि कति फिलिङ गर्ने। तर नर्मली लमसम आइटममै काम पनि चल्छ, लमसम आइटममा पनि काम चल्छ। तर मैले तपाईँलाई एक्ज्याक्टै हजुर हजुर 30% भनेर म्याक्सिमम हाल्दा हुन्छ नि। नै त्यो मलाई त्यो 30% हुँदैन, तपाईँको के हुन्छ भने मैले 40% पनि हेरेको छु, 50% पनि गरिदिन्छु। त्यो पर्सेन्टेज आफ्नै अनुसारले हाल्ने हो कि यो के हो भन्ने? आफ्नै अनुसारले हो, त्यो चाहिँ एस्टिमेट गर्ने मान्छेले आफ्नै हिसाबले हो। र तपाईँले नै मैले भने नि यो फेरि कन्सल्टिङ कामको लागि एक्ज्याक्ट वालाले कतिको त सपोज मैले यस्तो पनि देखाएको छु कि ठेकदारवालाले नै माटोको क्वान्टिटी भन्नु जति माटो यदि उब्रियो भने त्यो अर्को साइडमा लग्ने, न उब्रेन भने म यो त्यो चाहिँ यति मात्रै झार्छु भनेर पनि भन्छन् के। त्यो केसमा भनेको एक्ज्याक्ट चाहियो भने ड्रइङ हेरेर गर्नु, नत्र त्यो चाहिँ तपाईँको मा डिपेन्ड गर्छ कि इस्टिमेट को गरिरहनु भएको छ, उहाँले चाहिँ आफ्नो अनुसारले पर्सेन्टेज हाल्नुहुन्छ। तर फेरि यो होइन कि 100% को 100% चाहिँ फिलिङ हुँदैन नि। हेरेर टो बिम र प्लिन्थ बिमको एक्ज्याक्ट डिफरेन्स के हो? अब त्यही अब यही कुरो फेरि आयो कि टो बिम र प्लिन्थ बिम यहाँ हेर्नु त अप्पर र टाइ बिम छ नि। हेलो सर यो M30 को कङ्क्रिटको चाहिँ रेसियो चाहिँ कति राख्ने हो सर? प्राय त्यो नोमिनल मिक्स भन्छन् होइन? त्यो चाहिँ अब यस्तै फेरि म त्यसलाई रिपिट गर्दाखेरि के भन्छ त्यो चाहिँ नोमिनलबाट आउने नै कुरो नै हो। M25 भन्दा सबै सर अनि यो हामीले एस्टिमेट गर्दा त आफै हजुर कसरी राख्ने सर? के जस्तो हामीले एस्टिमेट गर्दाखेरि चाहिँ होइन, अनि त्यो चाहिँ कसरी राख्ने त? अब ल्याब टेस्ट गराएर त्यसरी त राख्न त कहाँ पोसिबलै हुन्न। एकदम हुन्छ। तपाईँले M30 युज गरिरहनु भएको छ भनेपछि तपाईँको पक्कै पनि नर्मल बिल्डिङ होइन। तपाईँले नर्मल बिल्डिङमा 4 तला अथवा 5 तला बिल्डिङमा के M30 युज गर्नुहुन्छ? होइन त्यो ब्रिजको भनेको सर, मैले ब्रिजको लागि के त्यसको लागि एकदम भन्दैछु त म त बकायदा एकदम ल्याब टेस्ट गराएर त्यो क्युबिक टेस्ट गराएर अनि त्यो गराएर त नोमिनल गराएर नै गर्न पर्छ। त्यसको अरू उपाय नै छैन। M30 युज गरिरहनु भएको छ भनेपछि त यो नर्मल तरिका प्राय चाहिँ कति आउँछ सर त्यो त लगभग एभरेजमा चाहिँ? एभरेजमा चाहिँ मैले अहिले त्यसको किनभने हाम्रो M30 बिलियनमा मैले खासै त्यसको युज गरेको छैन, गर्दा पनि त्यसको रेट एनालाइसिस होला, मैले ध्यान चाहिँ दिएको छैन त्यसको चाहिँ। ए हस् सर। अनि यो अब टोवालको कुरो गर्दै हुनुहुन्छ कसले होइन, टोवालमा पनि के छ भने नि अब जस्तो कि मैले यहाँ ट्रेन्च खन्दाखेरि त ट्रेन्च त खने होइन, ट्रेन्च खने तर टोवाल अब के छ भनेपछि नोमिनल अथवा त्यसको रुल्स के हो भनेपछि सपोज 5 फिट मैले फुटिङको खने भनेपछि टोवाल पनि 5 फिटबाट चाहिँ राख्दैन कि। त्यसको जस्तो नर्मली चाहिँ तपाईँको 450 mm तल त्योबाट चाहिँ ग्राउन्डबाट चाहिँ 450 mm तलबाट सुरु गरिदिन्छ कि त्यसको त्यो गर्नलाई के भन्छ टोवाल उठाउनलाई। टोवालको के छ भनेपछि नि टोवालको अब मैले यस्तो पनि ठाउँ देखाएको छु जहाँ कि हेर्नु है, म आफ्नो कुरा भनिरहेको छु तपाईँहरूलाई कि टाइबिम तपाईँको फाउन्डेसन खन्यो, फाउन्डेसन खनेर टाइबिमसम्म उठायो र टाइबिमबाट सुरु गरिदिन्छ वाल उठाउनलाई। ध्यान दिनु होला, टाइबिम हाल्छ, टाइबिमबाट हालिदिन्छ त्यो वाल उठाउनलाई टाइबिमबाटै।
र यस्तो पनि हुन्छ कि नाइ टाइबिमको 450 mm तलबाट पनि हाल्छ अनि वालमा आयो भनेपछि त्यो टाइबिम जाला त्यो माथिबाट फेरि उठाउन सुरु गर्छ वाल चाहिँ। त्यो डिपेन्ड्स अन कि साइट इन्जिनियर र साइट कन्डिसन के हो त्यो अनुसार हेरेर तपाईँहरूले हाल्न पाउनुहुन्छ। किनभने त्यो वाल र त्यो वालको वालभन्दा माथि पनि त्यो वालभन्दा टाँसेर पनि राख्न केही अप्ठ्यारो हुँदैन। टाइबिम भन्दा जुन हामीले त्यो वाल हाल्छौँ तल त्यसको काम हुन्छ होला? हजुर हजुर भन्नु त। हामीले जुन टाइबिम हाल्छौँ नि टाइबिमको भन्दा तल त वाल राखेको नराखेको मेरो हिसाबमा त सरोकारै हुँदैन र केही छ र त्यो सरोकार भन्दा पनि के हुन्छ भने नि त्यो सरोकार खासमा अब लिङ्क हुँदैन। किनभने मैले त्यही भएर भनेको थिएँ कि गर्दाखेरि मान्छेले के पनि गर्छ भनेपछि प्लिन्थ बिम हाले। किनभने प्लिन्थ बिम हालेपछि त्यसलाई त हामीले नर्मल्ली डिपिसी त होइन तर नर्मल मात्र त्यसलाई मान्छेले डिपिसी नै भनिदिन्छ किन। तर डिपिसी चाहिँ होइन, ड्याम प्रुफ कोर्स चाहिँ त्यो होइन। तर हामीले चाहिँ नर्मल त्यसलाई डिपिसी नै भनिदिन्छ। डिपिसीबाट उठाएको चाहिँ माथि नै हामी नर्मलमा हामीले हार्ड एन्ड फास्ट इस्टिमेट गर्दा पनि नि त्यही नै गर्छौँ, के भन्छ डिपिसीबाट नै इस्टिमेट गरिदिन्छ। तर जस्तो कि कुनै वाल आयो बाउन्ड्री वाल छ, बाउन्ड्री वालमा तपाईँ त प्लिन्थ त हाल्नुहुन्न। होइन होइन हुँदैन। त्यो केसमा तपाईँले त भन्नुहुन्छ कि नाइ म अथवा त्यो लेभलबाट त अलि त ग्राउन्डमा त त्यसको त फाउन्डेसन त दिन पर्यो हो एकदम एक्ज्याक्ट हो। केसहरूमा चाहिँ मस्ट हुन्छ कि फेरि। किनभने जबसम्म तपाईँले मेरो बत्ती गयो तर नेट चाहिँ गएन होइन। सर त्यो F1 र F2 लाई अलि क्लियर गरिदिनु न F1 र F2 अघि सर अघि एउटा क्वेशन सोधेको थिएँ नि त्यो F1 र F1 and F2 हेलो हेलो म सुन्छु त। सर एउटा त्यो 9x9 को यदि पिलर छ भने त्यसलाई हामीले एनालाइसिस गरेपछि यदि फेल भयो ल म त्यो क्वेशन पनि ल सुन्नु म त्यो 9x9 को भने फेल भयो भने पनि के गर्ने भन्ने कुरो भनिदिन्छु। अर्को कुरो सर सबलाई बेला बेला टाइम दिनु न। ल सुन्नु न F1 F2 र अर्को के थियो H1 के थियो? F1 F2 नै होला जहाँसम्म लाग्छ होइन कि F1 र F2 के हो भनेपछि यो चाहिँ के थियो भने नि सुनिरहनु भएको छ नि F1 F2 वाला? हजुर सर सुनेको छु भन्नु। F1 F2 के भयो भनेपछि नि जस्तो कि हेर्नु मैले यो केस आउँछ नि यो काम गर्दै साराखेरि के थाहा हुन्छ भनेपछि नर्मली पहिले यो अहिले चाहिँ नहोला तर योमा हेर्नु त के गर्यो भनेपछि गर्ने मान्छेले म भन्दिनँ कि राम्रो नराम्रो त्यो किनभने म अहिले एस्टिमेट गर्न बसेको छु, म ड्रइङ गर्न बसेको छैन। तर सोच्नु न कसैले यस्तो घर बनाइसकेको छ तपाईँले त्यसलाई के गर्नुहुन्छ भन्ने कुरो कि यो दुईटा कलमको 3 फिट 7 इन्च मात्रै डिफरेन्स छ। यदि तपाईँले आइसोलेटेड फुटिङ यहाँ हाल्नुभयो भनेपछि सोच्नु त यो पक्कै पनि ओभरल्याप भइहाल्छ यो दुईटा फुटिङको 5 फिट र 5 फिट गरेर। ओभरल्याप भएको केसमा हामी के गर्छौँ भने त्यसलाई चाहिँ कम्बाइन फुटिङ डिजाइन गर्न पर्यो के। त्यो चाहिँ F2 चाहिँ त्यही केस हो कि F2 तपाईँको आएको केस चाहिँ के छ भने कम्बाइन फुटिङ आइसकेको छ। बाँकी F1हरूमा हेर्नु ओभरल्याप भएन, 5x5 बनाउँदाखेरि ओभरल्याप भएन। तर F2 जुन छ यो मिडल वाला जुन कि म त्यो फेरि भने नि म यो अहिले यो जज गर्न बस्दिनँ कि यो मान्छेले ठिक गर्यो गरेन, म यो जज गरिरहेको छु कि अब बनाइसकेको छ मसँग यही नै एस्टिमेट गर्नुपर्छ भनेर म चाहिँ म आफ्नो पर्सेप्सन त्यसरी नै हाल्छु कि होइन आएछ भनेपछि म जस्तो आएछ त्यसरी नै त्यो बिचराको अब कसैले घर बनाइसकेको छ 9x9 को अब यस्तै छ भनेपछि मैले त्यसको होइन तपाईँको घरै छैन तोड्नु भनेर भन्दिनँ अथवा नराम्रो भयो। किनभने उहाँको पक्कै पनि म भन्छु कि पिलर बढी भयो, 3टा पिलर बेकारमा दिनुपर्ने आवश्यकता पनि थिएन होइन। तर हाल्नुभयो भनेपछि यहाँ चाहिँ F2 को केस त्यही हो कि त्यसको ओभरल्याप भयो होइन। ओभरल्याप भएपछि त्यसको कम्बाइन फुटिङको केसमा गयो। अब उहाँको केस थियो कि एउटा क्वेसन सोधिरहनु भएको थियो कि अब सर 9x9 को पिलर दियो एक तल्लामा यो जस्तो कि मैले मेरो एक्सपिरियन्स अनुसारले मैले केसम्म हेरेको छु भनेपछि 9x9 को तल्लाको 2.5 तल्लासम्म 2.5देखि 3 सम्म पनि इचोके यदि धेरै लोड आएको छैन भनेपछि रेसिडेन्सियल फेरि अर्को घर होइन है रेजिडेन्सियल घर 9x9 मा 2.5 तल्लासम्म मैले हेरेको छु बनाएको पनि छ र त्यसको सेफ त्यसको एनालाइसिस गर्दाखेरि सेफ पनि आउँछ त्यो हार्ड एन्ड फास्ट एन्ड। तर यो जस्तो कि यदि एक तल्ला मात्रै छ एक तल्लामा पनि तपाईँले 9x9 को कलम छ तपाईँले रन गर्नु पर्यो एनालाइसिस मेरो एक्सपिरियन्सले भन्छ यो फेल हुँदैन। इन केस फेल भइहाल्यो भनेपछि के गर्नुहुन्छ हेर्नु तपाईँको त्यसै पनि यो नगरपालिकामा पास हुँदैन। तपाईँले रेट स्ट्रक्चर एनालाइसिस गर्दा पनि फेल आयो भनेपछि हेर्नु हामीसँग विन्डो के हो भनेपछि कमसेकम रेट एनालाइसिस त्यो स्याप एनालाइसिस गर्नुभयो भने नि के हुन्छ भने हामी सेफ साइड छ कि छैन मिनिमम पनि यति हालेर पास हुन्छ नि छैन हुन्छ कि हुँदैन भनेर चेक गर्छौँ। त्योमा पनि फेल आयो भने अब हामी के गर्न सक्दैनौँ त्यसलाई चाहिँ यो डेन्जर जोनमै पर्यो भने भनिदिन सक्छौँ। कहिलेकाहीँ हामीले पनि नराम्रो हो भनेर भन्न सक्छ
भन्न पर्यो। तर मलाई मेरो एक्सपिरियन्समा जहाँसम्म लाग्छ कि 2-2.5 तलासम्म 9x9 मा कहिले फेल हुँदैन। मैले भने नि फेरि यो 72 सालको भूकम्प पछाडि हो कि धेरै टाइट भएको छ कि 12 इन्च बाई 12 इन्च हाल्नु, 1 फिट बाई 1 फिट भन्दा कम नहाल्नु, जति एक तल्ला बनाए पनि 12 बाई 12 नहाल्नु र 8वटा रड हाल्नु भनेर भन्छ। यो भन्दा पहिलाको घरहरू होला तपाईहरुको पनि कतिमा तपाईहरुको ग्रुपमा पनि कतिको घर होला 9x9 मा भन्नु न 72 साल पहिले 56 सालमा 60 सालमा 65 सालमा बनाउनु भएको छ गरे हेर्नु होला घर 9x9 मै छ के त्यो अहिले पनि त्यो पनि अहिलेसम्म छ। तर त्यो चाहिँ अब स्याप एनालाइसिस गर्दाखेरि फेल आयो भने चाहिँ केही गर्न सकिन्न। तर एक तला चाहिँ मलाई जहाँसम्म लाग्छ 9x9 चाहिँ 99.99% फेल आउँदैन। रेट्रोफिटिङ गर्न मिल्छ कि मिल्दैन त्यस्तो कन्डिसनमा कहीं कलम फेल हुन सक्छ हो। त्यो केसमा यदि फेल भइहाल्यो भने हामी चाहिँ त्यो केस हेर्छौं कि अब यसलाई रेट्रोफिटिङ गर्ने। रेट्रोफिटिङमा पनि रेट्रोफिटिङ अप्सन्स नै हो त्यसको त्यसपछि चाहिँ अर्को उपाय नै छैन रेट्रोफिटिङ। तर मेरो पर्सनल मैले भने नि फेरि कि एक तल्लामा चाहिँ 2 तल्लासम्म पनि भनौं न 9x9 मा आई डोन्ट थिंक केही होला। किनभने मैले क्वेशन छ मेरो। हजुर हजुर हेलो त्यो फुटिङ कटिङ गर्दाखेरि सर 5 फिट लम्बाई 5 फिट चौडाइ र 5 फिट हाइट छ भने 5 फिट डेप्थ ज्यादा त सर अलिकति बडी कटिङ गर्नुपर्छ नि त्यो स्लोपको लागि, नत्र भत्किन्छ कि। सुन्नु न के रडको कुरा गरिरहनु भएको छ तपाईँ? रड कति काट्ने 5 फिट वा 5 फिट मतलब माटोको एक्जामिनेसनको के एक्जामिनेसनको यो यहाँ के हजुर अब 5 फिट बाइ 5 into 5 into 5 को हाम्रो फुटिङ छ हैन? छ एक्जामिनेसनको त्यो त त्यति त कटिङ 5 फिट डेप्थ ज्यादाखेरि त बडी माटो अलि भत्किन्छ नि सर। डेप्थ धेरै जानु परेन। डेप्थमा जहाँ छ सपोज 5 फिटको डेप्थ खनेर नि त्यही बेसमै काम हुन्छ। डेप्थ चाहिँ जानु भएन धेरै। साइडमा लेन्थ र ब्रेथ जुन अहिले सपोज हेर्नु है मैले यहाँ तपाईले क्वेशन एकदम राम्रो पनि हो किनभने मर्निङमा म यहाँ पनि कन्फ्युज भएको थिएँ अरूलाई सम्झाउँदाखेरि के भएको भने हेर्नु त मैले यहाँ 5 फिट 5 फिट भने तर मलाई के थाहा छ कि मेरो डिजाइन तल पिसिसी 5 फिट 5 फिटकै गर्छु नै हो कि नै र मैले यहाँ पनि 5 फिट 5 फिट तर यहाँ हेर्नु है यहाँ हेर्नु यो केसमा मैले यहाँ बिहान पनि यही कन्फ्युज भएको थिएँ म गर्दै गएँ लास्टमा हेर्छु त 5 फिट मात्रै छ तर मैले डाइमेन्सन नापेको त यो 5 फिट 6 इन्च आयो के हेर्नु त यहाँ 5 फिट र 5 फिट एकछिन है 5 फिट 6 इन्च आयो। मैले किन 5 फिट 6 इन्च त्यो वर्किङ स्पेसले भन्छ नि त्यसलाई एकदम स्योर वर्किङ स्पेसको लागि हामी त्यो तर डेप्थ हेर्नु त डेप्थ कहाँ छ नि म डेप्थमा किन गर्दिन धेरै किनभने जहाँ 5 फिट सकिन्छ नि त्यही त हाम्रो काम हुन्छ के तलको लागि हामीले स्पेस साइडमा मात्र स्पेस चाहिन्छ भनेर मैले साइडमा तर यो हेर्नु तपाईँ यो 3 इन्च मैले ट्रेन्समा देखाएको छैन हामीसँग सर्टेन यसमा क्वेशन एउटा अझ छ मेरो जुन हाम्रो त्यो हेलो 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 म्युट भएछ सबैको फेरि एडमिट गर्नु होला है त्यसको। हेलो नवीन सर हजुरले अनम्युट गर्नुस् न। हजुर हजुर अनम्युट गरे म अनम्युट गरे हजुर हेलो सुनिराख्नु छ सुन्नुहुन्छ सर? हजुर हाम्रो 5 फिट हाम्रो डेप्थ ज्यादाखेरि माथिल्लो हाम्रो टपतिर त माटो त्यो हुन्छ नि भत्किन्छ नि कुनमा भन्नु भयो योमा हजुर यसमा के योमा के त्यतिर माटोहरु 5 फिट हामी तल डेप्थ कटिङ गर्छ त्यो माटो भत्किन्छ नि त्यहाँको त्यहीको सर त त्यसको त हाम्रो एस्टिमेटमा छैन एस्टिमेटमा छैन तर बिलमा त्यो दिन मिल्छ कि मिल्दैन बडी कटिङ गरेछ उले त्यो अनि हेर्नु बडी कटिङ गरेपछि यहाँ चाहिँ तपाईले स्लोप भन्नुभयो कि म यहाँ स्लोप बनाइदिन्छु त्यो भत्किन्छ भनेर म स्लोप बनाए भर्टिकल नजाओस् तपाई हेर्नु न अब तपाईको कति यो क्वान्टिटी मैले फेरि भने नि कि हाम्रो अब तपाई ठेकदारको कुरा गरिरहनु भएको छ त्यही भएर तपाईले त्यो
अब कति क्युबिक मिटर आउँछ अथवा कति आउँछ त्यसको कुरा गरिरहनु भएको छ। तर हामीले यदि इस्टिमेट यसको यहाँको नर्मली कन्सल्टिङ इस्टिमेट गरेर आएको छ भनेपछि त्यसको क्वान्टिटी चाहिँ हामी के गर्छौँ भनेपछि कन्टिन्जेन्सी राखेको हुन्छ नि हामीले। हजुर हामी ओभरअल कस्टमा कन्टिन्जेन्सी हुन्छ के, कन्टिन्जेन्सी हुन्छ। मैले पनि फेरि भने कि हाम्रो कस्टमा भ्यारी हुन्छ, तर ठेकदारको त तपाईँ निकाल्नु, तपाईँ बिल जति काम गराइसकेपछि त प्रत्येक कामको बिल दिनुहुन्छ, पेश गर्नुहुन्छ पेमेन्टको लागि। त्यो ठेकदारपट्टिबाट त्यसो बिलमा राख्न मिल्छ कि मिल्दैन त्यो क्वान्टिटीहरू? मिल्छ। तपाईँ ठेकदारपट्टिबाट नि जुनसुकै क्वान्टिटी पनि यदि काम गर्नु भएको छ भने त्यसको फोटो खिचेर ठेकदारको बिल बनाएर बिलको पेश गर्न पाउनुहुन्छ के। तर म फेरि सरकारी निकायबाट हेर्दाखेरि त्यो दिन मिल्छ कि मिल्दैन ठेकदारलाई? हामी चाहिँ कन्टिन्जेन्सी भनेर 5% राखेका हुन्छौँ। किन? हजुर हजुर, हुन्छ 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 सर। हो, त्यही भएर त्यो अब तपाईँले मैले भने कि तपाईँ भर्टिकलको केस गर्नुभयो कि खसिहाल्छ, त्यस्तो पनि ग्राउन्ड आउँछ कि खस्दैन कि, र यस्तो पनि ग्राउन्ड आउँछ जहाँ कि तपाईँले एकदम यहाँ पाइल गरेर गर्नुपर्ने पनि अवस्था आउन सक्छ। सोरिङ पाइल सर हुन्छ सर, एकदम पानी नै पानी आयो कामै गर्न सकिन्न भनेर पाइलिङ सोरिङ गरेर एकदम मोटरबाट पानी तान्दै फाल्दै काम गर्ने कन्डिसन पनि आउला। हजुर, त्यो केसमा चाहिँ तपाईँहरूले क्लेम गर्नु पर्यो कि यहाँ यस्तो साइट छ, अथवा हेर्नु न त्यो केसमा मैले अब डिजाइन कसरी गर्नु, त्यहाँको सोच्नु पानी आइरहेछ भने यदि सोइल खसिरहेछ भने पक्कै पनि बेरिङ क्यापेसिटी एकदम कम छ। एकदम मैले त्यही अनुसारले फुटिङ डिजाइन बिमको बारेमा फुल डिटेल हेलो सर, बिमको बारेमा सुन्नु न, बिमको हामी डिटेल गर्छौँ। एकदम डिटेलै गर्छौँ। हाम्रो सब टपिक यदि तपाईँहरूले जुन कोर्स ओभरभ्यू छ त्यो ओभरभ्यू हेर्नुभयो भने हामी बिमको एकदम प्रत्येक बिमको एस्टिमेट गरेर यदि दुईटा पनि गर्छौँ, रेनफोर्समेन्टको पनि बार बेन्डिङ सेड्युल पनि गरिदिन्छौँ तपाईँलाई, र त्यो होइन चाहिँ पर्सेन्टेजमा पनि राखेर हामी निकालिदिन्छौँ के। र अहिले भन्नु पर्दाखेरि म के भन्छु भनेपछि बिम निकाल। हजुर सर, लोअर बिम, प्लिन्थ बिम अनि त्यो माथिको बिम हुन्छ एउटा त्यो रुफ बिम, त्योमा कहाँ हुन्छ भनेर भनिदिनु न जोडी। ओके, अब जस्तो कि हेर्नु है टाई बिम कहाँ राख्छ भन्ने कुरो भनेपछि अब मैले यो टिपिकल ड्रइङ हो होइन। यो ड्रइङमा के छ भने चाहिँ हाम्रो बिहान पनि यही टपिकमा पनि भएको थियो कि हामी एमआरटी, किनभने साइट कन्डिसनबाट हेरेर मान्छेले के गर्छ भनेपछि कुन रुल फलो गरेर काम गर्छन्। एमआरटीमा उहाँ मतलब डिस्कस भएको कुरो के थियो भनेपछि हामीले चाहिँ यहाँबाट जहाँको यो पिसिसकेका हुन्छ नि त्यसको 450 mm-बाट चाहिँ हामीले यो लोवर टाई बिम हाल्छौँ होइन। प्लिन्थ बिम चाहिँ यो अथवा प्लिन्थ बिम अप्पर टाई बिम कति हाल्छ भनेपछि ग्राउन्ड लेभलभन्दा 2 देखि 2.5 मिटर 1.5 देखि 2 फिटसम्म होइन, मिटर आयो भने हामी फिटमा कुरा गरेर छौँ। यहाँ चाहिँ MM भनेको थिएँ मैले 450, 1 फिटभन्दा माथि 1 फिट 1.5 फिटसम्म हाल्छौँ। यहाँ चाहिँ तल चाहिँ यहाँ चाहिँ 1.5 देखि 2 फिट हाल्छौँ। तर साइड कन्डिसन फेरि हेरेर यदि साइड कन्डिसन धेरै अबनर्मल छ, अनडुवेसन ग्राउन्ड भन्नाले तलमाथिवाला ग्राउन्ड छ भने अलि माथि पनि जान्छ यसको टाइबिङ चाहिँ, यो अप्पर टाइबिङ। र यो माथिको टाइबिङ र माथिको त टाइबिङ भन्न होइन कि यो त माथिको त बिम नै हो। त्यो बिम त तपाईँको यो बिम जुन कुरो गर्नुभयो यो बिम त बाकायदा तपाईँको जहाँ फ्लोर हाइट छ फ्लोर हाइटमै जान्छ नै। त्यो त अब फ्लोर हाइट कति राख्नु भएको छ त्यो चाहिँ म भन्दिनँ, किनभने यहाँ 9.5 फिट छ। यो चाहिँ के हेरेर गएको छ भनेपछि काठमाडौँ अथवा कोल्ड अलि चिसो ठाउँ हेरेर गएको छ। तर तराईमा झर्नुभयो भने यही 10.5 11 पनि जान्छ। र त्यही अलि डिफ्रेन्ट टाइप अफ बिल्डिङ हेरेर यो हाइट फ्लोर हाइट बढ्छ पनि त्यो अनुसारले यो फ्लोर हाइटमा जहाँ फर्स्ट फ्लोरको लेभल हुन्छ नि त्यहाँ नै यो माथिको बिम हुन्छ। यो चाहिँ हाम्रो बिमको चाहिँ अब बिहान एमआरटीहरू पनि भन्ने कुरो डिस्कस भएको थियो, त्यहीमा चाहिँ हाम्रो कुरो भएको थियो होइन। त्यही अनुसारले मैले तपाईँलाई त्यो भने, र यो माथिको बिमको पनि त्यही कुरो हो है। सर यो इलेक्ट्रिकल र स्यानिटरीको पर्सेन्टेज हामी के अनुसार राख्छौँ ल एस्टिमेट गरेका छौँ? त्यो चाहिँ अब सुन्नु है मैले फेरि भने सुन्नु त्यो अब गर्दै तपाईँले नि थाहा पाउनुहुन्छ अथवा यदि एस्टिमेट गरिरहनु भएको छ भनेपछि तपाईँलाई कि त उहाँले भन्नुहुन्छ कि योमा यतिको काम गर्ने भनेर, कि त तपाईँहरूलाई थाहा हुनु पर्यो कि म प्लम्बिङको यति पर्सेन्टेज टोटल ओभरअल कस्ट आएको छ 40 लाख। 40 लाखको अब तपाईँले 10% 4 लाख गर्नुभयो भने 4 लाखमा त सायद अलि बढी होला कि प्लम्बिङ, किनभने कुनै तपाईँले स्कुल बनाइरहनु भएको छ, स्कुलमा प्रत्येक रुममा त हुँदैन एउटा टोयलेट बाथरुम अथवा 2टा टोयलेट बाथरुम होला, त्योमा 4 लाखको काम त नहोला होइन र। त्यो अनुसार हेरेर तपाईँले 2टा रुमको लागि कति जति भनेपछि 2.5% हाल्यो भने कति हुँदो रहेछ र 2.5 भनेपछि 4 लाख 1 लाख रुपियाँमा 1 लाख रुपियाँमा काम हुन्छ होला, नत्र त्यही नभएपछि 1.5 लाख रुपियाँ। त्यो हामी आफै आफ्नो पर्सनल एक्सपिरियन्सले एजम्सन गर्न मिल्यो कि होइन यो नेचरको काम हो। यदि त्यही ठाउँमा यदि हामीले कुनै
कुनै घर बनाइरहेछौँ, त्यो घरमा चाहिँ अब प्रत्येक रुममा अब होटलै बनाइरहेछौँ, होटलको डिजाइन गऱ्यौँ, प्रत्येक रुममा एट्याच बाथरुम छ, प्रत्येक एट्याच बाथरुममा अब के फेसिलिटीहरू दिइरहनु भएको छ भनेपछि त त्यो फेरि 1 लाखले 2.5%ले त पुग्दैन। त्यो अनुसारले तपाईँको माइन्ड मेकअप हुनु पर्यो, अथवा लमसम जुन क्वान्टिटी इस्टिमेटमा मैले भनेको थिएँ नि, एप्रोक्सिमेट र एक्ज्याक्ट क्वान्टिटी, एप्रोक्सिमेट तपाईँ ध्यान दिनु कि होइन एउटा रुममा यति खर्च 50,000 60,000 अथवा 1 लाख जति खर्च गर्छु, टोटल कतिवटा बाथरुम छ त्यो अनुसारले तपाईँ पैसा राख्नु। त्यो चाहिँ त्योमा डिपेन्ड गर्छ भनेपछि तपाईँको एक्सपिरियन्समा है। यो हार्ड एन्ड फास्ट पनि हुँदैन, तर यो 40 लाखको बजेट छ, तपाईँ 20% 10 लाख हालिदिनु भयो, त्यो पनि अब आफ्नो अब अलि नर्म्स त हुन्न, तर आफ्नो एक्सपिरियन्स पनि हुनु पर्यो एउटा, त्यो त्यही अनुसारले नै हो। यदि लमसम हो भने, एक्ज्याक्ट हो भने त तपाईँ एकदम कन्सल्ट्यान्ट गर्न पर्यो, इलेक्ट्रिकलसँग गराउनु पर्यो, साइन्टिफिकसँग गराउनु पर्यो। तपाईँ यदि सक्षम हुनुहुन्छ इलेक्ट्रिकलको पनि गर्न भनेपछि इट्स ओके, म त्यो भन्दिनँ कि सिभिलले गर्दैन। यदि सिभिललाई त्यो इलेक्ट्रिकल पार्ट्सको एकदम नलेज छ भने ही क्यान डु इट। सर हामीलाई चाहिँ नर्म्सको बारेमा त भन्दिनु सर। कुन नर्म्सको बारेमा? कुन नर्म्स युज गर्ने त्यही त आइडिया भएन, कुन नर्म्स युज गर्ने, के गर्ने एस्टिमेट गर्नु। अब हेर्नु है, फेरि अहिले हामी जुन पार्ट्सको एस्टिमेट गरेर आउँछौँ नि, जस्तो कि अहिले नर्म्स कुरो जुन गर्नु भने हामी एस्टिमेट गर्दाखेरि नर्म्स फलो गर्दैनौँ, त्यो कुरो चाहिँ सबैले ध्यान दिनु पर्यो। यदि नर्म्स फलो गर्नु परिरहेछ भनेपछि हामीले के गर्नु पर्यो, स्ट्रक्चर ड्रइङ गर्दाखेरि स्ट्रक्चर ड्रइङले गर्ने नर्म्स फलो गर्नु पर्यो। र स्ट्रक्चर ड्रइङ कुन नर्म्सबाट हुन्छ सबैलाई थाहा होला, 13920 कोड फलो गर्नुपर्छ हामीले होइन कि त्यहाँबाट त्यो अब एमआरटी पनि गर्नुहुन्छ भने त्यहाँ पनि होला होइन, तपाईँहरू हेर्नु होइन कि कुन नर्म्स फलो गर्नुहुन्छ। एस्टिमेट गर्दाखेरि चाहिँ त्यही नर्म्स चाहिँ फलो गर्नु पर्दैन, तर रेट एनालाइसिस गर्नु पर्यो भने रेट एनालाइसिस गर्नु पर्यो भने अब तपाईँको त्यो टाइम आउँछ कि जिल्ला दर रेट कहाँबाट लिने, त्यो म कुरा सेयर गरौँला तपाईँसँग। यदि पर्यो भने यो आर्थिक वर्षको आइसकेको छ होला कि छैन, मसँग आइसकेको छ भने नै तपाईँको ठाउँको आएको छ, मसँग कुनै आएको छ कि छैन भने पर्सा जिल्लाको आएको छ सर, पर्सा जिल्लाबाट कसको आएको छ? ए ल ठिक छ, पर्सा जिल्ला मसँग पनि आएको होला, तर कुन आएको छ मलाई थाहा भएन, त्यही भएर भने कि त्यो लकडाउनको कारणले गर्दा। बक्समा हाल्दिनु सर, असारमै आउँछ त्यो त सर, त्यो सुरुमै आउँछ, त्यो सुरुमै आउने नै हो, तर मसँग आएको छ कि छैन भन्ने कुरो मैले सेयर गरेँ। यदि छ त्यो सेयर एकैचोटि आएको। अर्को जस्तो कि त्यो त ठिकै छ, जिल्ला रहेको कुरो भयो। अर्को जस्तो कि मैले यो रेट एनालाइसिस भन्दाखेरि मैले तपाईँलाई भनेको थिएँ नि कि यो नर्म्सहरू क्वान्टिटीहरू कहाँबाट कुरो मैले भने, त्यो चाहिँ अब रेट एनालाइसिसमा अहिले टपिकमा म छैन, त्यही भएर मैले त्यो नर्म्सको टपिक गरिनँ। तर यो पनि हाल्दाखेरि डिबिडिसीकै नर्म्समै छ। म त्यो तपाईँलाई जब यो टपिकमा हामी आउँछौँ नि, यो टपिक पढाउनुभन्दा 1 दिन अगाडि तपाईँसँग त्यो सेयर गरिदिन्छु, किनभने अहिलेदेखि सेयर गऱ्यो भने तपाईँलाई अलिक बर्डन होला कि हो यो कहाँबाट आयो भनेर तपाईँ क्रस क्वेसन बढी गर्नु होला। तर तपाईँको जानकारीको लागि म त्यो टाइममा तपाईँले जब यो काम गरेर आउँछ नि अथवा एस्टिमेट गरेर आउँछ नि रेट एनालाइसिस, त्यो टाइममा म तपाईँलाई नर्म्स फलो गर्छु, नर्म्स त्यो म तपाईँलाई प्रोभाइड गरिदिन्छु। अनि अर्को कुरो पनि छ त्यो त छ सर, त्यो साइटमै छ, त्यो त्यहाँबाट डाउनलोड गर्दा भइहाल्यो। एक्ज्याक्टली मैले त्यही भने, न त मसँग कहाँबाट आउँछ, मैले बनाएर दिदिनँ तपाईँलाई। मसँग छ जस्तो त्यो त नै हुन्छ, त्यो अब यस्तो हो, फलो गर्ने मान्छेहरूसँग हुन्छ, त्यो राम्रो हुन्छ। अनि अर्को जस्तो कि अब आरसीसी को हामी काम गरिरहेको छौँ, अर्को पनि आउला कि मैले त्यो पार्ट सायद बिहान भनेको थिइनँ क्लासमा, भोलि सेयर गरिदिन्छु, तर तपाईँहरूलाई चाहिँ म त्यो सेयर गरिदिन्छु। यो आरसीसी भयो, तर ट्रस्टको पनि आउला, तपाईँले कुनै सेड बनाइरहनु भएको छ, कुनै हाट बजार बनाइरहनु भएको छ, त्यहाँ एस्टिमेट गरिरहनु भएको छ भने चाहिँ ट्रस्टको पनि एस्टिमेट गर्नु पर्ने हुनसक्छ। म त्यसको पनि एउटा सानो फर्मेट तपाईँहरूलाई दिन्छु, किनभने त्यो एउटा फर्मेट पाइसकेपछि कसरी आइडिया ओभरभ्यू भयो भने तपाईँहरू यो स्टिल स्ट्रक्चरको हामीले एस्टिमेट गर्दाखेरि त्यसमा युनिट लागि कुन कोड फलो गर्छु नि? के युनिट कोडको लागि सेक्सनहरु हुन्छ नि, आई सेक्सन तपाईको आईबीमाहरु हुन्छन् हैन, उसको युनिट हामीले निकाल्नु पर्यो, वेटको क्वान्टिटी निकाल्नु पर्यो हैन? एकदम पर्यो। यसको लागि कोड कुन फलो गर्छ नि? नर्म्स एन्ड कोड हुन त्यसको लागि एउटा सफ्टवेयर छ, म त्यो सफ्टवेयर तपाईहरुसँग शेयर गर्छु। हुन्छ सर, अनि नर्म्स पनि भन्छ नर्म्स। म त्यो नर्म्स चाहिँ यस्तो स्टिल कोडको नर्म्स भन्नाले त्यसले चाहिँ आफ्नो यतिको के छ भनेर मार्केटमै अवेलेबल हुन्छ पर केजी हैन। हेर्नु है, त्यो नर्म्स हुँदैन कि यो साइजको स्टिलको यति केजी हुनुपर्छ भनेर नर्म्स हुँदैन, त्यो चाहिँ म्यानुफ्याक्चररको हो, त्यसले दिएको हुन्छ। तर त्यसको चाहिँ एउटा सफ्टवेयर छ जुन कि मैले युज गर्छु र त्यो युज गरेर मैले एप्रुभ पनि गराएको छु कि कुन नगरपालिका गाउँपालिकामा गराएर एप्रुभ पनि गराएको छु। म त्यो सफ्टवेयर चाहिँ त्यो टाइममा जति बेला हामी स्टिल स्ट्रक्चर एस्टिमेट गरेर आउँछौँ नि,
त्योभन्दा एक दिन अगाडि मैले तपाईँलाई त्यो सफ्टवेयर प्रोभाइड गर्छु। अहिले नै तपाईँ सबै कुरो कलेक्ट गर्न नसोच्नु, किनभने बर्डन होला कि मेरो विचारमा चाहिँ के अब त्यो नम्स पनि लिइहाल्नु त्यो नम्स पनि लिइहाल्नु अहिले नै डेटा एनालाइसिस पनि सिकिहाल्नु भनेर अलि बर्डन होला तपाईँहरूलाई। बिस्तारै जाऊँ न। होइन सर अलिकति गरिदिँदा त्यो पढ्न मिल्छ नि, त्यहाँ विशेष बुझेर प्रश्न गर्न सजिलो हुन्छ कि? ल त्यो हो भनेपछि म त्यो पनि गर्नुला। तर यस्तो तपाईँ सर पार्ट वाइज नम्स बन्दिँदा ठिक हुन्छ क्या, अहिले पुरै नम्स बन्दिँदा अलि बिर्स्ने डर हुन्छ। यस्तो बिर्सिने भन्दा पनि नि के हुन्छ भने नि तपाईँहरू 1-2 जना हुनुहुन्छ होला अथवा धेरै मेरो मान्यता सबैजना बुझ्नु नै हुनुहुन्छ होला, तर पनि के हुन्छ भने नि अब हामी यस्तो पनि 1-2 जना होला कि जो कि अब सायद मलाई लाग्छ अलि राम्ररी नै सिकाउनु पर्ने हुन्छ, उहाँहरूलाई फेरि ह्याम्पर होला कि मैले अलि भरि भाषा गरेपछि मलाई मेरो चाहिँ जहाँसम्म बुझाइ छ। तर जसलाई चाहिँ काम गरेको राजु जसलाई चाहिन्छ मलाई मेल गरिदिनु न सर, मलाई मेल गर्दा हुन्छ। ल ठीक छ। यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि हामी एकदम बेसिक्सबाट सुरु गरेर हो। आज चाहिँ सरले अलिअलि यो डिप कुराहरू पनि भन्नुभयो, हामी बेसिक्सदेखि एडभान्समा जान्छौँ, किनभने त हजुरहरू 2-3 जनाहरू चाहिँ अब एकदम एक्सपर्ट हुनुहुन्छ जस्तो लाग्यो। त्यस्तो कुरो छैन, अलिकति विशेष बुझ्न खोजेको हो। बिस्तारै बिस्तारै जाउँ होइन, सबै कुराहरू कभर हुन्छ। अहिले गऱ्यो भने के हुन्छ भन्दाखेरि सर अब हजुर मात्र हजुर हुनुहुन्छ, हजुर त अब बुझ्ने मान्छे हुनुहुन्छ होइन, अरू हाम्रो बेसिक्स हामीसँग एउटा होला जिरो लेभलबाट पनि बुझाउनु पर्ने होला कि, त्यो भएर हामी सबैलाई सही हो। र तपाईँ चाहिँ यदि चाहिन्छ भने तपाईँ एनआई टिमलाई नै कन्सल्ट गर्नु होला, उहाँले तपाईँ सल्भ गर्नुहुन्छ के गर्नुहुन्छ है। नवीन सर हजुर यो फुटिङ डिटेलमा जान्नु सर, एकछिन टिपिकल फुटल एडिटिङमा जहाँनिर हाम्रो यो लोअर टाइपिङ र अप्पर टाइपिङ छ नि सर होइन, यहाँनिर यो साइडहरूमा रेसिडेन्शियल बिल्डिङहरूको साइडतिर प्रायः जसो लोअर टाइपिङ चाहिँ राखेको देखिँदैन, के कारण छ? मैले त्यही भन्दैछु लोअर टाइपिङ जरुरी छैन। मैले जस्तो कि अहिले नै यही ड्रइङमा म भन्छु कि एक त बिम बनाइरहेको छु, म लोअर टाइपिङ किन हाल्नु? यस्तो हुन्छ सर, जस्तो तराईतिरको भूभागमा चाहिँ होइन सर, हामीले यो पिलिङ बिम चाहिँ अलिकति ग्राउन्ड लेभल माथि राख्नुपर्ने हुन्छ होइन, त्यस्तो केसमा चाहिँ फुटिङदेखि अलिकति हाम्रो जुन पिलिङ बिम छ नि अलिकति हाइड्नु पर्ने भए भएर त्यहाँ तलमा चाहिँ अलिकति जुन ग्याप हुन्छ नि यो हाम्रो फुटिङदेखि लिएर माथिल्लो बिम्स टाइप बिमसम्म त्यहाँ बिचमा चाहिँ के असर पर्छ भन्नु खोजे हो। नराखेसी त्यो यस्तो टाइपिङ नि अहिलेको कन्डिसनमा आएको छ कि डबल टाइपिङ हो भनेपछि पहिला यो लोअर टाइपिङ बटम टाइपिङ नै अलि हेभी हाई स्ट्रक्चर बिल्डिङ हो भनेपछि अथवा अलि हेभी बिल्डिङ जहाँ बढी स्ट्रेस आइरहन्छ नि त्यसको केसमा चाहिँ हामी पनि कि नाइट डेप्थ बढी आइरहेछ, यो चाहिँ लोड ट्रान्सफर गरोस् टाइपिङले पनि बिममा अनि फुटिङमा राम्ररी लोड ट्रान्सफर गरोस् भनेर हामी युज गर्छौँ। तर यदि त्यस्तो हेभी लोड यदि हेभी लोड स्ट्रक्चर आइरहेको छैन भने नि हामी यो लोअर टाइपिङ नराखेर अप्पर टाइपिङ मात्रै राख्दै नि काम चल्छ क्या हाम्रो। हुन्छ सर हुन्छ। अनि एस्टिमेसनमा चाहिँ हामीले यता ड्रइङ गर्दा के गर्छौँ? न यो मैले त्यही भएर भन्दैछु यो टिपिकल मैले हालेँ, यो टिपिकल हाल्नु नत्र त म यहाँ आइसोलेटेड फुटिङ सेक्सन भन्थेँ। यो टिपिकल राख्नु भनेको के हो भनेपछि एउटा टिपिकल ड्रइङ हो, तर तपाईँले यदि एस्टिमेटमा एउटा टाइपिङ त राख्नुहुन्छ हो कि नै? मलाई थाहा छ टाइपिङ जान्छ नै। यदि तपाईँलाई लाग्छ कि नाइ म डबल टाइपिङ राख्छु भनेपछि केही गर्न पर्दैन, खालि जहाँ टाइपिङ हाल्नुभयो भने त्यसलाई यदि अप्पर र लोअर टाइपिङ गरेर नम्बर 2 गर्नुभयो भने तपाईँको एस्टिमेट आइहाल्छ। एस्टिमेटमा गाह्रो हुँदैन, खालि बुझ्नु पर्ने कुरो हो कि साइड कन्डिसन हेरेर तपाईँलाई के लाग्छ कि ना डबल टाइपिङ हाल्नुपर्छ पर्दैन। यदि धेरै हाइट भइहाल्यो हाम्रो होइन ग्राउन्ड लेभल र प्लिन्थ लेभल अथवा त्यो पानी आउने कुनै हुन्छ नि, आजकल त मैले पनि हेरेको छु काठमाडौँमै हेरौँ न कि बहाववाला पानी जहाँ पानी धेरै जम्नेवाला ठाउँमा पनि घर बनिरहेको हुन्छ, उनीहरूले हाइट बढी गर्छ। हजुर हाइट बढी ग्याप बढी दिन्छ लोअर के भन्छ फुटिङ र टाइपिङ अप्पर टाइपिङको, त्यो केसमा हामी चाहिँ त्यो पनि युज गर्छौँ। अब त्यो साइड कन्डिसन के हो हेरेर हामी चाहिँ एस्टिमेटमा फरक पर्न सक्छ। तर त्यस्तो यदि नहाल्नु पर्ने हो भने त्यो चाहिँ डिपेन्ड छ कि त्यो साइट इन्जिनियर त्यहाँको के चेक गरिरहनु भएको छ। यदि त्यस्तो हार्ड एन्ड फास्ट लाग्दैन कि होइन नर्मल कन्डिसन छ टाइपिङ र त्यो के भन्छ फुटिङ र अप्पर टाइपिङको लेन्थ पनि कमै आइरहेछ भनेपछि किन म सोच्नु तपाईँ हामी नर्मली बिमको हाल्दा पनि मैले अघि यही कुरोमा के भनेको थिएँ यहाँ हेर्नु त कि यो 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 ड्रइङमा मैले के भनेको थिएँ कि यहाँ चाहिँ यो नजिक नजिक हाल्नुभयो 3 फिट 7 इन्चमा म भन्दिनँ यो राम्रो कि नराम्रो भनेको थिएँ नि। अब तपाईँहरूले कुरो गर्नु होला कि यो राम्रो कि नराम्रो, तर म तपाईँले बुझिसक्नु भएको छ डिजाइनरको समस्या हुन्छ हैन हामीलाई त यसमा चाहिँ यो बिमको आवश्यकता छैन भने यो त डिजाइनरको कुरो भयो हैन। तर हामीले चाहिँ अब यो सुन्नु न
कतिपय केसमा नि डिजाइनरलाई मात्रै भन्नु हुँदैन। यो केसमा के थियो भनेपछि हुनसक्छ कि यो मान्छेले घर बनाइसकेको थियो, त्यो मान्छेले मलाई भने होला कि होइन सर मेरो त बनिसकेको छ घर, के गर्ने भनेर तपाईँले भन्यो भने तपाईँ के भन्नुहुन्छ, नाइ गल्ती गर्नुभयो भन्नुहुन्छ नि, भन्न मिल्दैन। त्यही त्यो केस आएको होला। त्यही भएर म भन्दिनँ कि यो के गर्नुभयो, अब गरिहाल्नु भयो। हेर्नु इन्जिनियरिङ फिल्डमा के हुन्छ नि, एभ्रिथिङ इज पोसिबल विथ प्रोपर डिजाइन, एभ्रिथिङ इज पोसिबल, तर प्रोपर डिजाइन हुनु पर्यो है। फेरि विथ प्रोपर डिजाइन एभ्रिथिङ इज पोसिबल। मैले यही भने नि, यहाँ चाहिँ तपाईँको सर्ट बिम इफेक्ट आइदिन्छ, मलाई स्योर थाहा छ यहाँ सर्ट बिम इफेक्ट आउँछ। हजुर एकदम 7 इन्चमा तपाईँको कलम हाल्नुभयो भने यहाँ सर्ट बिम इफेक्ट आउँछ। तर अब के गर्ने, बनिसकेको छ, बनिसकेकोलाई हामी स्यापलाइज गरेर सेभ गरिदिन्छौँ, हेर्छौँ कि टु बी चेक्ड गरिदिन्छौँ, आयो भने चाहिँ आयो हैन। अरू केही क्वेसन? सर सुन्न न, तराई भूभागमा चाहिँ हामीले कति राख्नुपर्ने हुन्छ यो ग्राउन्ड लेभलदेखि अप्पर टाइपिङसम्मको ग्यापिङ चाहिँ? यस्तो जस्तो कि अप्पर टाइपिङ त नाइ 4 फिट भन्दा पनि नि के छ भने ग्राउन्ड कन्डिसन हेरेर पनि हुन्छ। मेरै घर भन्दाखेरि के हुन्छ भने हाइवे साइडको यहाँ तराईको घरहरू हेर्नुभयो भने नि एक तल्ला तल हुन्छ, डबल टाइपिङ जान्छ त्यहाँ। हाम्रो घर यता 70तिर छ हैन, कोसीतिर के हुन्छ भनेपछि पानी लाग्छ, पानी लाग्ने भएर एक तल्ला चाहिँ तपाईको तलै जान्छ, 3 मिटर त ग्राउन्ड फुटिङ मात्रै हुन्छ। सोच्नु हो त्यो केसमा तपाईँ एउटा टाइपिङ हाल्नुहुन्छ भनेको लोअर टाइपिङ यो प्लिन्थ बिम छोडेर दुईटा अरू टाइपिङ राख्ने हो सर, त्यही भन्न खोज्नु भएको तपाईले कि लोअर टाइपिङ प्लिन्थ बिम पनि लोअर र अप्पर दुईटै टाइपिङ हाल्नु पर्यो। त्यो छोडेर 3टा टाइपिङ भइहाल्यो नि, 3 मिटरमा 3। हाम्रो अप्पर टाइपिङ भने प्लिन्थ बिम त हो नि हैन सर? अब ओके हो प्लिन्थ बिम, त्यही भने त्यो र लोअर टाइपिङ हाल्नु पर्छ त्यो केसमा। हाम्रो भने त एक तल्ला तलै हुन्छ के, एक तल्ला तल। के पो गर्नुहुन्छ मैले त बुझ्दै बुझिनँ। From tomorrow we will only ask question related to the class. Okay, sure. हामी यो डिस्कसन केमा गर्न थाल्यौं र? हजुर हजुर सर, अब आजलाई चाहिँ हामी यति नै गरौँला सर। अब त्यही हो, अलिकति यहाँ मिक्स्ड ओपिनियन्सहरु आइराछ हैन, किनभने अब डे 1 क्लासमै अब धेरै भाष भयो कि भन्ने कुराहरु पनि आइराछ हैन। मलाई पनि त्यही लाग्दैछ, किनभने यस्तो भयो कि हाम्रो यहाँ अलि बुझ्ने साथीत्व गर्ने बुझ्ने साथीहरु पनि हुनुहुन्छ। उहाँले गर्दा भनेपछि अब अलि अगाडि बढ्न पर्ने हुन्छ, कति बेला पछाडी आउनु पर्ने हुन्छ। तर म चाहिँ उहाँले जो धेरै अलि बुझ्नुहुन्छ नि, उहाँलाई के भन्छु भनेपछि बरु हामी